सबै यो फेसबुक मार्फतै हो हामीले राखेको चाहिँ। ल तपाईहरुको पेपर चाहियो भनेपछि एउटा गजब के हो भने 30 वटा पेपर घररै आइपुग्यो। हामीले केही एक दुई जनालाई बाहेक रिक्वेस्ट गरेन। सायद सुरेशजीलाई पनि हामीले रिक्वेस्ट गर्यौं न मौखिक रूपमा हैन त। हाम्रो उसबाटै हो। म पनि फेसबुक मार्फत हो साइन अप गरेको। धेरै साथीहरु फेसबुकमा जोडिने भयो। त्यसपछि भारतका ठुलै हाम्रा विद्वान साथीहरु पनि फेसबुक मार्फतै जोडिनु भयो र अन्तमा हेर्दै हेर्दै हाम्रो यो इन्टरनेशनल भयो जस्तो लाग्यो। अनि पहिलो दिनको देखेपछि हाम्रो अन्तर्राष्ट्रिय तामाङ परिषदका वादशीले भन्दै हुनुहुन्थ्यो यो त कहाँ तपाईको यो ज्ञान महोत्सव त इन्टरनेशनल ज्ञान महोत्सव भएछ भन्दै हुनुहुन्थ्यो। यो अटोमेटिक हुन गएको हो र 2 दिनसम्म चाहिँ बिना अवरोध बत्तीले पनि साथ दियो, नेटले पनि हामीले साथ दियो हैन। भर्खर मेरो बत्ती गएको थियो, आधा घण्टा पछि बत्ती आयो, मलाई पनि रिल्याक्स भयो अहिले। अनि साथ दिइरहेछ। हिजोसम्म राम्रो प्रेजेन्टेसन भयो सबैको। आज पनि हुन्छ भन्ने ढुक्क छु। म टाइम पनि हेर्दै छु र अब सबैलाई अनुरोध के गर्नु पर्ला भने पेपरहरु लिखितम पनि भए राम्रो हुने थियो। हामीलाई प्रकाशनको समस्या छैन, हामी प्रकाशन गर्छौं। तपाईलाई थाहा छ अहिलेको 2-3 महिना 4 महिना प्रकाशन सबै पीडीएफ फाइलबाट भइरहेको छ। नेपाल सरकारको शिक्षा मन्त्रालयबाट सबै डकुमेन्टहरु हैन बालबालिकाले पीडीएफ फाइल पढिरहेको छ भने हामी पनि पीडीएफ फाइल बनाउँ नि त हैन। कि सुरेशजी हैन त? एकदम किनकि अब यो मान्छेको पाठकमा पुग्नु पर्यो मूल रूपमा त। पाठकमा पुग्नु पर्यो। हामीले प्रिन्ट गर्दा पनि पाठकमा पुर्याउन सक्दो रहन्छ। मेरै किताब चाहिँ अहिले चाहिँ इलामबाट मलाई 100 कपी चाहियो भनेदेखि हामीसँग त्यो भौतिक क्षमता छैन। पीडीएफ फाइल इज भेरी फास्ट छ। त्यसैगरी हाम्रो धेरै कुराहरु चाहिँ अहिले मलाई बेला बेलामा साथीहरुले मेसेन्जरमा लेख्नु भएको छ। धेरै राम्रो लागेको रहेछ। विशेष गरी हाम्रो सूर्यजीको प्रेजेन्टेसन हिजो नेपाल बाहिरका धेरै विज्ञहरुलाई इन्ट्रेस्ट भएछ। अनि उहाँहरु भन्दै हुनुहुन्थ्यो हामीले त किताब पढेर ठुलो विद्वान भएका रहेछौं, हामी त गाउँमा त पुगेको रहन्छौं, समाजमा त भन्दै हुनुहुन्थ्यो। धन्यवाद छ भन्दिनु मेरो तर्फबाट। म आज बोल्नुहुन्छ उहाँलाई। आज उहाँको छ सिक्किमबाट। अनि हाम्रो सिक्किमबाट, दार्जिलिङबाट जोडिनुमा छ। एकजना आज हाम्रो साथी एकजना आउँदै हुनुहुन्छ, केही नयाँ नयाँ साथीहरुले हामीले लिङ्क गर्दै हुनुहुन्छ। यो तामाङको यो अनुवाद साहित्यको बारेमा चाहिँ भर्खरै एउटा प्रोजेक्ट हामीले चलाएका थियौं। यो प्रोजेक्ट चाहिँ तामाङ भाषाको बाल साहित्यको 50 वटा किताबको अनुवाद आजका सहभागीहरूले अनुवाद गर्नु भएको छ। सम्पादक उहाँहरूको अनुभव हामीले सुन्ने हो। इन्द्रजी टाइम भयो, सुरु गर्नुस् ल अब। हुन्छ दाइ, हुन्छ ल। ल मैले सुरु गरे है त दाइ। हुन्छ सुरु गरौँ। र हामी 2 बजे सिद्ध्याइदिउँ है त ट्याक्कै, के 3 बजे। बढीको 3 5 जाओस् न, केही छैन। 3 बजे बुद्धजी र यज्ञनाजी आउनु भएको छैन। ठिक छ, हामी बोल्दै गरौँ ल। हुन्छ दाइ ल। बुद्ध दाइ जोइन भइसक्नु भयो। बुद्धजी आउनुभयो? ल ल यज्ञनाजी आउनु भएको छैन के अरे? आउँदै गर्नुहुन्छ ल। मैले सुरु गरेँ है। ल हुन्छ। सैफुल्लाह नमस्कार। सैफुल्लाह तामाङ ज्ञान महोत्सवको तेस्रो दिन जुम यो प्रविधिको वालमा तपाईहरु सम्पूर्ण उपस्थित हुनुभएका सहभागी मित्रहरू, हामीले डिस्टर्ब आइरहेछ।
बन्द गरौँला। यहाँहरू सबैलाई विदितै छ ज्ञान महोत्सव यो 5औं हो र सुरुदेखि नै तामाङ दार्जुङ पनि संलग्न हो। म पनि तामाङ दार्जुङसँग संलग्न भएकोले सुरुदेखि नै यसमा संलग्न छौँ। यो ज्ञान महोत्सवको तेस्रो दिन, तर दोस्रो दिनको दोस्रो सेसनको कार्यक्रममा छौँ अहिले चाहिँ। अब हिजो हुनुपर्ने प्राविधिक कारण त नभनौँ अथवा त्यो अघिल्लो छलफल कार्यक्रम चाहिँ लम्बिएपछि आज हामी छलफलमा छौँ। यो विषयगत छलफल भन्नुभएको छ आयोजकज्यूहरूले। यो आजको विषयगत छलफलमा हामी तामाङ बाल साहित्यको अनुवादको चुनौती भन्ने शीर्षकमा यो विषयगत छलफल हुँदैछ। यो विषयगत छलफलको शीर्षकमा हामी कति छलफल गर्न सक्छौँ? मलाई चाहिँ लागेको तामाङ बाल साहित्य हामी भर्खर लेख्न थालेका छौँ। यो अवस्थामा अनुवादको चुनौतीहरूतिर छलफल अलि छिटो भयो कि भन्ने मेरो आफ्नो कुरा हो। यद्यपि हामीले छलफलै गर्नुहुन्न, छलफलमै जानुहुन्न भन्ने कुरा चाहिँ होइन। तर लेखनको प्रारम्भिक कालमा लेखन नै सुसुप्त अवस्थामा रहेको स्थितिमा अनुवाद त अब कतिको गर्न सक्यो होला। अब अहिले मलाई थाहा भए अनुसार, मैले सूचना प्राप्त गरे अनुसार र अस्तिको दिन एउटा कार्यपत्र प्रस्तुत गर्नुभयो समीरा श्रेष्ठज्यूले। द एसिया फाउन्डेसन उहाँहरूको संस्थाले, प्रकाशन संस्थाले 50 वटा बाल साहित्यको पुस्तक प्रकाशन गर्ने तयारी गर्दै हुनुहुन्छ। र आज हामी जो विद्वान व्यक्तित्वहरूसँग छलफल गर्दैछौँ, उहाँहरूले नै त्यो पुस्तकको सम्पादन गर्नुभएको हो र यसमा यसको अनुभवहरू पनि हामी सुन्छौँ। अब हामी 2:15 भनेका थियौँ, 2:20 पुगिसक्यो। यहाँहरूलाई पुनः स्वागत गर्दै यो जुम वालको महोत्सव छलफल कार्यक्रममा पुनः स्वागत अभिवादन फ्याफुल्ला भन्दै कार्यक्रम सञ्चालनको लागि अनुमति चाहन्छु। थोरै थपौँ। तामाङ दार्जुङले अमृत दाइले पाठ्यपुस्तक जुन निर्माण गर्ने काममा धेरै अगाडिदेखि योगदान दिँदै आउनु भएको छ। उहाँ पाठ्यक्रम विभागमा पनि आबद्ध हुनुहुन्छ। उहाँले पाठ्यपुस्तक निर्माणको क्रममा धेरै बाल सामग्रीहरूलाई अनुवाद गर्नुभयो होला। अनुवाद पक्कै गर्नुभएको छ, यसमा दुई मत छैन। तैपनि हामीले निरन्तर रूपमा अथवा यसलाई चाहिँ योजनाबद्ध रूपमा बाल साहित्य लेख्नुपर्छ भनेर तामाङ दार्जुङको सुरुवाती दिनदेखि नै कुरा उठाउँदै आए पनि, लेख्नुपर्छ भन्दै आए पनि लेख्न नसकेको स्थिति हो। तर पछिल्लो कालमा लगभग 3-4 वर्ष अगाडि एकिनाजी लगायत हामी तामाङ दार्जुङका टिम बसेर अब एउटा स्तम्भ नै सुरु गर्नुपर्छ, एउटा निरन्तर स्तम्भ, निरन्तर प्रकाशनको तयारी, छपाईको तयारी गर्नुपर्छ भनेर छलफल गऱ्यौँ र त्यस पछाडि सुरु गऱ्यौँ। त्यो बेलाको स्थिति चाहिँ के थियो भने, अब स्तम्भ लेखन त्यो निरन्तर प्रकाशनको लागि त
टाइटल त्यसको हेडिङ नै चाहियो, त्यसमा जाने समस्या भएको थियो। अब माथि के लेख्ने त, स्तम्भको त्यो चाहिँ बाल साहित्यलाई कसरी जाने, के भन्ने समस्या आयो। त्यसपछि हामीले धेरै छलफल गऱ्यौँ, अमृत दाइ लगायत दार्जिलिङसँग आबद्ध साथीहरू, अरू बाहिरका अरू सङ्घ संस्था, तामाङ साहित्यिक सङ्घ संस्थाका साथीहरूसँग छलफल गरेर हामीले बाल बालिका शब्दलाई बिजा र भूमो भनेर एउटा शब्द क्वाइन गऱ्यौँ र त्यही शब्दलाई बिजा ग्योइकाई, यसमा ग्योइकाईलाई कतिपय अब असहमति पनि होलान्, यो राख्न पनि पाइयो। हामी चाहिँ साहित्यलाई ग्योइकाई भन्छौँ, बिजा ग्योइकाई भनेर बाल साहित्य भनेर त्यसरी त्यसको स्तम्भ राखेर हामीले प्रकाशन निरन्तर गर्दै आयौँ र यो अहिले पनि जारी छ। र अब त्यो समयदेखि अहिलेसम्म आजको यो छलफलमा सहभागी पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष सञ्जुजी लेख्दै आउनु भएको छ निरन्तर रूपमा। नेत्रजी दार्जिलिङसँग आबद्ध, उहाँले पनि निरन्तर लेख्दै आउनु भएको छ। लगायत थुप्रै साथीहरू, कविराज काल्तन निरन्तर लेख्नुहुन्छ। रसुवाका हाम्रा पूर्व तामाङ अधिवक्ता, उहाँले पनि बेला बेला लेख्नुहुन्छ। पश्चिमी तामाङ अथवा त्रिशुली पारीको माथि गएर त उहाँको वारी रहेछ, ठुलो भारको त्रिशुली भन्दा वारी रहेछ, उहाँहरू पनि लेख्नुहुन्छ। यो रूपमा अघि बढिराखेको छ। र यति भन्दै म आजको यो छलफलको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा सर्वप्रथम म अमृत दाजु भाषाशास्त्रीलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी सन्चु ब्लोन्ज्यू तामाङ दार्जिलिङको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, निवर्तमान अध्यक्ष। उहाँ अहिले रेडियो थाहा सञ्चारमा तामाङ भाषाको प्रोग्राम पनि चलाउनुहुन्छ। त्यस पछाडि उहाँ लामो समयदेखि निरन्तर यो सञ्चार क्षेत्रसँग आबद्ध हुनुहुन्छ। अर्को उहाँलाई पनि स्वागत गर्न चाहन्छु। बुद्धजी, बुद्ध योन्जन लामा लेख्नुहुन्छ। उहाँ तामाङ दार्जिलिङको पूर्व अध्यक्ष, तामाङ दार्जिलिङद्वारा नै सञ्चालित रेडियो सगरमाथा र तामाङ दार्जिलिङले मिलेर सञ्चालन गरेको तामाङकाई लाई निरन्तर सञ्चालन प्रसारण गर्दै आउनु भएको छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। मैले एकिनाजीलाई देखेको छुइनँ, सायद आउँदै हुनुहुन्छ। त्यस पछाडि उहाँलाई पनि स्वागत गरौँला। दाइ सुन्नु भएको छ नि? सुन्दैछु, सुनिरहेको छु। अब सुरु गरौँ है त दाइ? हुन्छ। मैले सबैभन्दा पहिले अघि नै मैले सुरुमै कुरा राखेँ, यो तामाङ बाल साहित्यको अनुवादको चुनौतीमा जानुभन्दा अगाडि मलाई चाहिँ लागेको, छलफल गर्नुपर्ने मलाई लागेको कुरा, तामाङ बाल साहित्यको अवस्था कस्तो छ त अहिले, त्यसबारे थोरै छलफल गरेपछि हामी अनुवादको चुनौतीमा जान्छौँ भन्ने मलाई लागेको छ र त्यही अनुसार मैले यहाँहरूसँग कुरा गर्नेछु। म अब अमृत दाइबाट जान चाहन्छु। तामाङ बाल साहित्य अथवा तामाङ साहित्यमै तपाईँ निरन्तर धेरै समयदेखि तपाईँ लाग्नु भएको छ। यो अहिलेको वर्तमान अवस्थामा तामाङ बाल साहित्यको अवस्था कस्तो छ, यहाँले यो बारे प्रश्न पारिदिनुहोस् न, के छ? धन्यवाद इन्द्रजी। म छोटोमा केही कुरा राख्छु। विशेष गरी तामाङ साहित्यमा अनुवाद साहित्यबाट नै तामाङ साहित्य सुरु भएको देखिन्छ।
सर्वप्रथम यो जर्ज ए ग्रियर्सनले 1908 मा एउटा लिङ्ग्विस्टिक सर्वे अफ इन्डियामा एउटा इन्डियाभरिको भाषाको सर्वेक्षण गरेको थियो उहाँहरूले। त्यो क्रममा दार्जिलिङका नेपाली तामाङ भाषाको बारेमा नि उहाँहरू गर्ने क्रममा चाहिँ एउटा किताब उनीहरूको भोल्युम किताब नियो। त्यसमध्येमा भोल्युम 1 को पार्ट 2 मा चाहिँ तामाङ भाषाको बारेमा सर्वेक्षण छ। त्यहाँ 2टा कथा त्यहाँ तामाङ भाषामा राखेको छ। एउटा चाहिँ दार्जिलिङबाट कथा संकलन गरेको छ, एउटा चाहिँ नेपाल दरबारबाट कथा संकलन गरेको रहेछ। उहाँहरूले अङ्ग्रेजीमा कथा पठाएको रहेछ। त्यो कथा चाहिँ नेपालीमा बनाएर देऊ भनेको, तामाङमा बनाएर देऊ भनेको रहेछ। त्यो छापेको छ। तर मैले तामाङ साहित्यको इतिहास लेख्ने बेलामा त्यो 2टा कथालाई आधार मान्दाखेरि त्यो कथाको नाम छैन। अनि मैले के गरेँ भने त्यसलाई अब पटक पटक नाम उल्लेख गर्नुपर्ने भएको। एउटा कथालाई चाहिँ मैले पहिलो कथालाई चाहिँ फाङफुङे जा भने, त्यसको अर्थ चाहिँ फुजुल खर्ची छोरो हुन्छ, धेरै खर्च गर्ने, यो कुनै कथा हो, पश्चिममा लोकप्रिय कथा हो। त्यसपछि एउटा अर्को चाहिँ मालवी माङ्रे भन्ने ठाउँमा काम्रे भनेर मैले प्रयोग गरेँ। यो चाहिँ मालवीको दारी भन्ने। यो 2टा कथाबाट तामाङ साहित्य सुरु हुन्छ र अनुवाद साहित्य पनि त्यहीबाट सुरु हुन्छ। पछि 2038 सालमा डाक्टर गणेश योन्जनज्यूले चाहिँ रसियाको एउटा कथालाई गङगङथन नाफ्रङ भन्ने कथालाई अनुवाद गर्नुभयो, किताबको रूपमा निकाल्नुभयो उहाँले, पुस्तिकाको रूपमा छ। त्यसपछि 2048 सालमा अनि शक्ति क्यासेट वाइ भनेर क्यासेटको यो एरियाको कथाहरूलाई त्यसलाई अनुवाद गरियो। त्यसपछि निर्मल कुमार लामा नारायण थानले यो काठमाडौँले चाँदनी साहला वाइजुगु भनेर किताब ल्याएको छ। र 2063 सालमा चाहिँ राम्रो कुरा के थियो भने नेपालको अन्तरिम संविधान 2063 पनि तामाङ भाषामा अनुवाद भएको छ। यो अनुवादमा आयो। तामाङ साहित्य एकदम बाल साहित्य एकदम प्रारम्भिक छ। 2054 सालमा जब पाठ्यपुस्तक लेख्न सुरु गर्नु पर्यो पाठ्यक्रमको लागि, त्यति बेला चाहिँ हामीसँग बाल साहित्य केही नभएकोले बाल साहित्यको बारेमा धेरै किताबहरू पढियो र मैले आफैले चाहिँ बाध्य भएर, किनकि के हुन्थ्यो भने किताब लेख्ने बेलामा एउटा कथा, एउटा निबन्ध, एउटा प्रबन्ध, एउटा रूपक संवाद गएर 3-4 वटा विधामा चाहिँ सामग्री तयार गर्नुपर्ने थियो। त्यो आधारमा कक्षा 1 देखि 5 सम्मको सामग्री तयार गर्ने क्रममा केही बाल कथाहरू, केही बाल साहित्यहरू रचे भने केही चाहिँ अनुवाद पनि गर्यो। अघि मित्रले भन्नुभयो जस्तै उदाहरणलाई के त्यो एसएफको कथाहरूलाई चाहिँ तामाङमा ल्याउँदाखेरि अनुवाद पनि गरेर ल्याइयो। यसरी सुरु भएको हो। यदि नै क्रममा मैले त्यो किताब कथाहरू सङ्ग्रहलाई मैले न्याउ न्याउ स्टोरी भन्ने बाल कविता सङ्ग्रह मैले प्रकाशित गरेँ। त्यसको क्यासेट पनि आयो गीतको। त्यसपछि हाम्रा 2-4 जना साथीहरूले बाल साहित्य सुरु गर्यो र यसमा 4-5 वटा अहिले केही बाल साहित्यका कथा, कविता अनि नाटक एकदम प्रारम्भ, मेरो विचारमा हाफ दर्जनको वरिपरि मात्रै छ। त्यो साथसाथै तामाङ डजाङले स्तम्भबाट जो सुरु गरेको छ बाल साहित्य, त्यसले एउटा फड्को मारेको छ। नेत्रजीको किताबहरू केही आएको छ। अनि विश्व राज्य हो क्या अरे योन्जनजीको किताब आएको छ। यसरी हामी 1 दर्जनको वरिपरिमा छौँ। एकदम प्रारम्भिक अवस्थामा छ। तर हालै चाहिँ यो एसिया फाउन्डेसन भन्ने संस्थाले कोभिडको बारेमा भएको घटनावलीलाई मलाई 3 किताब अनुवाद गर्न दिनुभयो र अनुवाद गरेँ। त्यसपछि चाहिँ उहाँहरूले 50 वटा विश्व प्रसिद्ध कथाहरूलाई तामाङ भाषामा अनुवाद गर्ने काममा हामी अहिले यकिन्नाजी, म, सन्जुजी र बुद्धजी र हाम्रो यदि 8 जना हामी लागेका छौँ र यसबाट अहिले हामीले 50 वटा तामाङ भाषामा बाल साहित्य अनुवाद गरेको छ। यही अनुवाद गर्ने क्रममा केही अनुभूतिहरू हाम्रो साथीहरूसँग रह्यो, त्यसलाई सेयर गरौँ भन्ने उद्देश्यले यो अहिलेको प्लेटफर्म स्थापना गरेको। धन्यवाद। धन्यवाद दाइ। अब म सन्चुजीसँग जान चाहन्छु। सुनिरहनु भएको छ सन्चुजी? हजुर, सुनिरहेको छु दाइ। तपाईँ तामाङ दाजङको निवर्तमान अध्यक्ष, तामाङ दाजङले
जुन तरिकाले जुन हिसाबले तामाङ बाल साहित्यको प्रकाशनको लागि काम गर्नुभयो, काम गरिराखेको छ, गर्दै आएको छ, त्यो तपाईँको कार्यकालमा अलिक बढी देखिन्छ। यसको बारे अलिकति तपाईँले बताइदिनुहोस् न। सबैजनालाई थाहा होला। अब बाल साहित्यको लागि तामाङ दाजुले जुन खालको यहाँले अघि पनि तपाईँको अलिक डिस्टर्ब आइरहेछ। स्पष्ट सुन्नु भएको छैन? ब्याकग्राउन्डमा के डिस्टर्ब च्यार गरिरहेछ, थाहा छैन कसको। बोल्नुहोस्। तामाङ दाजुले जुन साहित्यिक अभियान सञ्चालन गरिरहेको छ, यो अभियानसँगै तामाङ दाजुले विभिन्न विधाका साहित्य विकासको लागि काम गर्दै आउँदाखेरि यो बाल साहित्य एउटा महत्त्वपूर्ण विषय। बाल साहित्य अथवा हाम्रा बालबालिकाहरू आफूले लेख्नुपर्ने अथवा हामी ठुला मान्छेले बालबालिकाको लागि लेख्ने। एकछिन तपाईँको सन्चुजी तपाईँको टेक्निकल प्रब्लम छ, के छ? तपाईँको च्यार गरिरहेछ। बुझिन्छ कि बुझ्दैन? बुझ्न त बुझिन्छ, तर च्यार गरिरहेछ। त्यो केही रेडियोहरू के बन्द गरौँ, त्यो मोबाइलहरू बन्द गर्नुहोस् न। हुन्छ बोल्नुहोस्। अहिले आइरहेछ। ठिक छ, ठिक छ, अहिले सुनिन्छ। अब तामाङ दाजुले जसरी साहित्यिक अभियान सञ्चालन गरिराख्दा बाल साहित्यको कुरालाई जोड दिँदै अघि पनि तपाईँले भनिसक्नुभयो। खास गरी बाल साहित्यको हामीले सुरुवात गरेनौँ भने अब हाम्रो साहित्यका विभिन्न विधाहरूको विकास गर्दै जाँदाखेरि त्यो एउटा महत्त्वपूर्ण विधा हो, जसमा चाहिँ बालिका भन्ने शब्द पनि हामीसँग छन त छ, नभएको होइन, तर फरक फरक ठाउँमा बालबालिकालाई फरक फरक शब्दले चाहिँ बोलाउने अथवा बालबालिका गर्दाखेरि हामीले चाहिँ लेखनको लागि कुन शब्दलाई राखेर जाँदाखेरि उपयुक्त हुन्छ भनेर खास गरी यो शब्द चाहिँ अब बिजापु भनेर बुद्धजी सुन्नु भएको छ नि? सुनिरहेको छु हजुर। तपाईँ दाजङको पूर्व अध्यक्ष र अहिले तामाङ दाजङ मासिक सम्पादन गर्दै आउनु भएको छ। तपाईँ कार्यकारी सम्पादकको रूपमा त्यसमा जिम्मेवारी र भूमिकामा हुनुहुन्छ। तामाङ यो बाल साहित्यको सम्पादन गर्दाको तपाईँ अनुभव सेयर गर्नुहोस् न। लसु ख्याफुलजी, राङ्नी मुकन्द चु केताङ्ग्री हुकिन सेवा राङ्नी मुकन्द। अहिलेसम्मको तामाङ बाल साहित्यमा तामाङ दाजङ जति पनि जुन ढङ्गले हामी अगाडि आइरहेको छ र तामाङ दाजङ पत्रिकाको सन्दर्भमा यहाँले जोड्नु भएको कुरामा म अलिकति मेरो अनुभवहरू राख्छु। तामाङ दाजङलाई जुन मासिक पत्रिका जुन अहिलेसम्म निरन्तर रूपमा आएको छ, त्यसमा हिजोको दिनमा हामीले बाल साहित्यलाई जोडेको थिएन। तर जब हामीले यो 70 पछिदेखि चाहिँ 2070देखि चाहिँ अबको साहित्य चाहिँ हाम्रो बाल साहित्य पनि आवश्यक छ है भन्ने महसुस भयो। र त्यो सन्दर्भमै हामीले तामाङ स्तम्भ जुन बाल स्तम्भ भनेर बिजाबुमो भनेर एउटा स्तम्भ नै राखेर निरन्तर रूपमा हामीले बाल चित्र, बाल गीतहरू, बाल कविताहरू र बाल कथाहरू र पछिल्लो समयमा आएर बाल निबन्ध पनि हामीले प्लस गर्दै र अहिलेसम्म प्रकाशन हुँदै आएको छ। त्यसमा सरस्वती हेर्दाखेरि म बाल क्षेत्रको नभए पनि मैले सम्पादन गर्ने क्रममा देखेका धेरै समस्याहरू पनि देखिन्छ। म हिजोको दिनमा अहिले जुन केही स्रष्टाहरू बाल साहित्यमा लेख्ने स्रष्टाहरू नहुँदाखेरि आफैले पनि केही बालसँग सम्बन्धित ज्ञानवर्धक कथा कविताहरू चाहिँ आफैले पनि अनुवाद गरेका थियौँ। जस्तै त्यो सन्दर्भमा हेर्ने हो भने मैले सबैभन्दा पहिला चाहिँ एउटा बाल कोसेली नामक एउटा बिजाराप अथवा बाल कथा चाहिँ मैले यसलाई सम्पादन भन्दा पनि यसलाई अनुभव जुन अनुवाद गरेको थियो तामाङ भाषामा,
यो चाहिँ जुन नाम्सा दिम्री छार्मी भन्ने शीर्षकमा चाहिँ एउटा कथालाई अनुवाद गर्ने क्रममा यो कथा चाहिँ अरूले लेखेको थियो र बालकोशीले भन्ने एउटा पत्रिकामा चाहिँ आएको थियो। त्यसले तामाङ भाषामा ल्याउने बेलामा जुन खालको एउटा समस्या देखिन्छ, जति पनि अहिलेसम्म हाम्रो भाषामा अनुवाद गर्दाखेरि देखिएका कुराहरू चाहिँ जस्तो सरसर्ती हेर्दाखेरि चाहिँ यो सानो सानो शब्दहरू जस्तो याङ्से तामाङसे मराप भुदासे ढोका भनेर बुझ्छौँ, तर झ्याल भन्नु पर्यो भने चाहिँ के भन्ने क्वेसन उठ्दो रहेछ र त्यो काम गर्ने क्रममा चाहिँ त्यो समस्याहरू आउँदो रहेछ। जस्तै तपाईँको अर्को हेर्ने हो भने चाहिँ तपाईँको फलफुलको नामहरू, जस्तो हामी जति पनि फलफुलहरू हामी गाउँघरमा प्रशस्त भेट्छौँ, तर हामीले त्यो तामाङ भाषाबाट ल्याउने बेलामा चाहिँ त्यसले के भन्ने भनेको एउटा ठ्याक्कै नाम चाहिँ नभेट्दो रहेछ। त्यहाँदेखि भगटालाई भगटाई भन्नुपर्ने, सुन्तलालाई सुन्तलाई भन्नुपर्ने, यस्तो समस्याहरू चाहिँ पनि हामीमा देख्दो रहेछ। र त्यो जुन बच्चाहरूले भने बेला चाहिँ हामी क्युम्बा भनेर भन्छौँ, तर क्युम्बा त क्युम्बा समग्रमा फलफुलको रूपमा बुझ्ने भयो, तर कुन क्युम्बा भन्दा मधु क्युम्बा हो कि अथवा सेती जेमर क्युम्बा हो कि जेमर क्युम्बा हो कि या सुन्तला क्युम्बा हो कि या भगटी क्युम्बा हो कि, यस्तो खालको समस्याहरू चाहिँ आएको थियो त्यो बेलामा। भनेपछि अहिले पछिल्लो समयमा साथीहरूले जति पनि अहिले पछिल्लो समयमा विशेष गरेर ईश्वर थोकर र उहाँको बहिनी याङजी थोकरले चाहिँ नियमित रूपमा चाहिँ बाल कविताहरू र बाल निबन्धहरू चाहिँ लेखिराख्नु भएको छ। उहाँले प्रत्यक्ष आफ्नो पहिले लेख्ने बेलामा त सम्पादनमा त्यति आवश्यक पर्दैन, त्यो चाहिँ किनभने भेगै हिसाबले आफ्नो भाषामा, जस्तै उहाँ तेमाल भेगको परेको हुनाले उहाँको तेमाल भेगको भाषामा उहाँले लेख्नुहुन्छ, त्यसमा हामीलाई त्यति समस्या त परेको हुँदैन। तर अनुवादको क्रममा चाहिँ धेरै नै समस्याहरू देखिन्छ। जस्तो अहिले पछिल्लो समयमा अघि अमृत ज्योज्यूले भन्नुभएको जस्तै हामीले एउटा एसएन फाउन्डेसन अन्तर्गतको किताबहरूलाई जुन खालको सम्पादन गर्ने क्रममा बुद्धजी, मैले तपाईँलाई यहाँ बुद्धजी त्यो अनुवादको समस्याको बारे हामी पछि छलफल गर्छौँ। तपाईँले सम्पादनको क्रममा झेलिएको सम्पादनको जुन अनुभव छ नि, त्यो अनुवादको चाहिँ हामी पछि आउँला। त्यो अनुभव के अरे अहिले चाहिँ सम्पादनमा तपाईँको अनुभव मात्रै जाउँ न। हजुर, अनुभवकै रूपमा जाने बेलामा चाहिँ विशेष गरेर त्यस्तै खालको शब्दहरू चाहिँ आउँछ। जस्तो अहिलेसम्म जति पनि लेखेका जति पनि साथीहरू छन्, उहाँहरूले लेखेको चिजहरूलाई, सामग्रीहरूलाई केही ठाउँमा ठ्याक्कै अघि मैले भने जस्तै ठ्याक्कै तामाङै शब्द नभेटेको र अझ बालले बोलेको शब्द नपाएको अनुभवहरू चाहिँ अहिलेसम्मको मेरो अनुभव हो। तपाईँको सम्पादन अनुभवमा जति सामग्री आउँछन् ती सामग्रीहरू चाहिँ बाल बोली, बाल मैत्री नआएको, बाल मैत्री चाहिँ पाइएन, त्यो देखिँदैन। हुन्छ, तपाईँसँग म फेरि आउँछु। किनाजी आउनु भएको छ? छैन, मैले देखिनँ। म अमृत दाईसँग जान चाहन्छु पुनः। सन्चुजी, तपाईँको ठिक भयो? अहिले कस्तो सुन्नु भएको छ? ए ल, अहिले ठिक छ, अहिले ठिक छ। ल ल, तपाईँको म पुरै स्टुडियो भित्र छिरेर बसेको छु के। गुड, ल ठिक छ अहिले छ। ल ल, अब तपाईँको अघिको कन्टिन्यू गरौँ। अब अघिको कुरालाई निरन्तरता दिनु पर्दाखेरि अब तामाङ दार्जिलिङमा खास गरी बाल साहित्यलाई कसरी बढावा दिने भन्ने विषयमा यहाँले पनि अघि नै उल्लेख गरिसक्नुभयो। त्यसलाई प्रोत्साहन स्वरूप एउटा चाहिँ स्तम्भ नै राखेर हामीले काम सुरु गरेका थियौँ। त्यो स्तम्भमा निरन्तर रूपमा नेत्रमुक्तान तामाङले लेख्नुहुन्थ्यो, त्यसै गरी अरू साथीहरूले लेख्नुहुन्थ्यो, जसमा चाहिँ कविराज काल्तान, त्यसै गरी निर्मा थाङपाल लगायतका साथीहरूले चाहिँ बाल साहित्यमा लेख्नुहुन्थ्यो। कथाहरू विशेष गरी बढी चाहिँ कविता भन्दा पनि कथाहरू नै आउँथ्यो, बाल कथाहरू। त्यो क्रममा धेरै राम्रो लेखन पनि भयो। पछिल्लो चरणमा चाहिँ फेरि त्यसलाई निरन्तरता दिने कुरालाई जोड दिएको छ, तैपनि त्यो ढङ्गले लेखनको निरन्तरता भइरहेको छैन। यो चाहिँ मान्छेको मनभित्रैबाट चाहिँ बालबालिकाको लागि केन्द्रित गरेर हामीले लेख्नुपर्छ भन्दा पनि तामाङ साहित्यमा लेख्नुपर्छ भनेर पनि हामीले
भनिरहेको अवस्थामा बालबालिकाको लागि त्यो भित्रको पनि एउटा छुट्टै एउटा पाठ भयो। त्यो हुँदाखेरि चाहिँ हाम्रो एक त तामाङ भाषामा लेख्ने कुरालाई पनि अहिले अब विविध ढङ्गले चाहिँ मान्छेहरू तामाङमा लेख्नेहरू पनि अब तामाङमा लेख्दाखेरि थोरै श्रोता हुने रहेछ, थोरै चाहिँ मान्छेले मात्रै पढ्न पाइने रहेछ भन्ने हेतुले चाहिँ अब त्योभन्दा अब तामाङभन्दा अरू नै भाषामा तामाङका विषयवस्तुहरू लेख्दाखेरि धेरैले सुन्नु बुझ्ने हुँदो रहेछ भनेर त्यो खालको एउटा समूह पनि गइरहेको अवस्था छ। बाल साहित्यमा पनि तपाईँको अब बालबालिकाहरूलाई नै सहभागी गराएर हामीले चाहिँ लेख्न सक्ने अवस्था अहिले छैन होइन। हामीले हुन त धेरै प्रयास गरेका थियौँ। विभिन्न विद्यालयहरूमा शिक्षिकाहरू शिक्षकहरू तामाङ हुनुहुन्छ, उहाँहरू मार्फत सङ्कलन गर्ने कार्यहरू पनि गरेको। त्यतिखेर चाहिँ केही बालबालिकाहरूले साहित्यभन्दा पनि चित्रकथाहरू उठाउनुहुन्थ्यो, त्योहरूलाई चाहिँ हामीले प्रकाशन गर्दै आएका थियौँ र यो चाहिँ निकै चुनौतीपूर्ण छ बाल साहित्यको विकास गर्नको लागि। केहीले लेख्नेले पनि निरन्तरता नदिने, लेखेको कुरालाई पनि बालबालिकासम्म पुर्याउन नसक्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि पनि तामाङ बाल साहित्यलाई अगाडि बढाउनको लागि निकै चुनौती छ। यसको लागि चाहिँ सबै साहित्यमा इन्ट्रेस्ट राख्ने, सबैले चाहिँ यसमा जोड दिन सक्यो भने चाहिँ अगाडि लान सकिन्छ। होइन भने अब हाम्रो साहित्यहरू चाहिँ अन्य अब भनौँ हामीले विभिन्न विधाका साहित्यहरू जस्तै बाल साहित्यका पनि विभिन्न पक्षहरूको विषयमा हामीले लेख्नको लागि प्रोत्साहित गर्नको लागि चाहिँ हामीले गोष्ठीहरू पनि गरेका थियौँ। त्यो गोष्ठीहरूबाट कार्यशाला गोष्ठी समेत गरेका थियौँ। त्योबाट केही उपलब्धिहरू अथवा केही त्यसको चाहिँ उपलब्धि देखिन त आयो, तर पनि त्यसको निरन्तरता चाहिँ दिइरहन सकिरहेको अवस्था छैन। धन्यवाद। म अब अमृत दाईसँग आउन चाहन्छु। दाई सुन्नु भएको छ नि? सुनिरहेको छु। तपाईँ पाठ्यपुस्तक बाल पाठ्य सामग्रीहरू तयार पार्ने काममा पनि निरन्तर लागिरहनु भएको छ र तामाङ साहित्यका विभिन्न आयामहरूलाई तपाईँले नजिकबाट निहाल्दै हुनुहुन्छ। त्यो तामाङ बाल साहित्यहरू अहिले जति आएका छन्, जति प्रकाशन भएका छन्, जति लेखिराखेका छन्, त्यसलाई हेर्दाखेरि कस्तो तपाईँले यो सामग्रीहरू चाहिँ कस्तो पाउनु भएको छ? बाल मैत्री भनौँ अथवा बाल बोलीहरू अनुसार आएको छ कि छैन? बाल मनोविज्ञानलाई समात्न सकेको छ कि छैन? कस्तो छ दाइ? हाम्रोमा त्यति आउनु सकेको छैन। हाम्रो जसले हामी इन्डिभिजुअली तामाङ बाल साहित्य लेख्यौँ, हाम्रो प्रयास चाहिँ बालबालिकाको लागि नै हो भइरहेको छ। बाल साहित्यको दुईटा अर्थ हुँदो रहेछ, बालबालिका आफै लेख्ने र बालबालिकाको लागि लेख्ने भन्ने हुन्छ। अहिलेसम्म हाम्रो बाल साहित्य बालबालिकाको लागि लेख्ने भन्ने हो। हाम्रो प्रयास त राम्रो छ, तर साँच्चै अहिलेको हाम्रो प्रयास चाहिँ के छ भने अहिलेको विविधतामा हामी जान सकेका छैनौँ। हामी चाहिँ आफ्नो संस्कृति मूल्य मान्यतालाई नै त्यसले बकाउने पक्षमा छौँ। त्यसो गर्दाखेरि बालबालिकाले हाम्रो कुरा बुझ्यो होला भन्ने मलाई लागिरहेको छैन। उनीहरूलाई एकदम मनोरञ्जन पुरा गर्नुपर्ने हुन्छ, उनीहरू स्वतस्फूर्त ढङ्गले उनीहरू आउनुपर्ने हुन्छ, गाउनुपर्ने हुन्छ। तर हामी समथिङ भ्यालुज उसलाई लाद्दैछौँ, यो चाहिँ कुरा बच्चाले सिक्नुपर्छ भन्ने खालको छ। यसो भएकोले अब तर हामीलाई अलिकति तालिम सालिमको व्यवस्था छैन, धेरै कुरा पनि बुझिरहेको छैनौँ। फेरि हाम्रो मुख्यतः सामग्री पाठ्य पुस्तक तयार भएर जाँदाखेरि चाहिँ मान्छेले त्यहाँहरूमा कविता कथाहरू पुस्तकहरू हुन्छ, हामीले पाठ्य पुस्तक नै सुरु गर्न सकेनौँ। जसले सुरु गरे उनीहरूले बालबालिका कुरा बुझेन, एकदम बृहत हामी केमा अल्झेर बस्यौँ। त्यसैले हामीले आफैले तयारी गरेको बाल साहित्य चाहिँ बालको मैत्री बाल मैत्री हुन सकेको छैन, तर हामी त्यो उन्मुख चाहिँ छौँ। तर अहिले जो अनुवाद गरिरहेको बाल साहित्य चाहिँ निश्चित रूपमा बालको मनोविज्ञान मात्र होइन, लेभल भनेको यो शिशु कक्षाको हो कि कक्षा 1 को लागि हो कि 2 को, उनीहरूको क्लासिफाई गरेर चाहिँ बाल साहित्य निर्माण भएको छ। हाम्रो बाल साहित्य चाहिँ क्लासिफाइड छैन। अर्थात् बच्चा भनेको को हो त नि? कक्षा 1 पढ्ने उमेर 6 वर्षको हो कि 5 वर्षको 3 वर्षको हो कि त्यसमा उल्लेख छैन। धन्यवाद। यसको लागि हामीले के गर्न जरुरी छ त दाइ?
यसको लागि त बाल मनोविज्ञान बुझ्नै पर्छ हामीले। एक अर्को चाहिँ तहगत रूपमा किताब लेख तयारी गर्नुपर्छ। तहगत भनेको कक्षा उमेर 3 वर्ष 2 वर्षको उमेरको बच्चालाई कथा कस्तो कविता कस्तो लेख्ने, उमेर 4-5 लाई कसरी लेख्ने भन्ने चाहियो। अर्को चाहिँ बाल भाषाको अध्ययन गर्नु पर्यो, कस्तो शब्द उसले बढी प्रयोग हुन्छ भन्ने हो। यसरी बालको उमेर अनुसारको एक अरू बाल मनोविज्ञान अनुसारको र बाल बालिकाले बुझ्ने शब्दावली प्रयोग गरेर सरल शब्दमा लेख्यो भनेदेखि केही पहुँच होला। तर अहिले जुन सुन्ने अवस्थामा चाहिँ यी सबै कुरा सम्भव छैन होला। यसको लागि चाहिँ विभिन्न खालका तालिमहरूको गोष्ठीहरूको आवश्यक पर्छ। धन्यवाद। म किनजी देखिरहेको छैन, मैले फेरि सन्चुजीमा गएँ। तपाईँ आफै पनि बाल साहित्य जुन हामीले स्तम्भ निर्माण गरेका थियौँ, तामाङ दाजङको त्यो स्तम्भ नै सुरु गऱ्यौँ, त्यस पछाडि तपाईँ निरन्तर लेख्दै आउनु भएको छ। तपाईँको त्यो बाल साहित्य लेखनको अनुभव थोरै सुनाउनुहोस् न। मैले लगभग एउटा किताब निकाल्नलाई पुग्ने बाल कथाहरू त्यो स्तम्भमा नियमित लेख्दाखेरि एउटा बाल कथाको किताब निकाल्ने तयारीमा पनि छु होइन। अनुभवको कुरा गर्नु पर्दाखेरि सुरुमा चाहिँ अब अन्धधुन्ध ढङ्गले लेख्यो भनौँ न होइन। कति वर्षदेखि कति वर्षसम्मलाई कुन खालको चाहिँ कथा लेख्ने भन्ने कुरा सुरुमा चाहिँ आफैलाई अलि त्यो स्पष्ट नहुँदाखेरि चाहिँ त्यो उमेर समूहमा चाहिँ एकदम अलमल भएको स्थिति थियो होइन। अनि बिस्तारै बिस्तारै लेख्दै जाँदाखेरि चाहिँ यो उमेर समूह व्यक्तिसम्मलाई चाहिँ यो कथाले चाहिँ हुन्छ मेल खान्छ भएको अनुभवहरू लेख्दै जाँदाखेरि आउँदो रहेछ। अर्को कुरा अब शब्दको कुरा पनि अघि साथीहरूले उठाउनु भएको थियो, बालबालिकाको लागि प्रयोग हुने खालको शब्दहरू। यो चाहिँ मैले चाहिँ जति पनि कथाहरू लेखेँ आफू बाल्यकालमा आफू छँदाको विषयवस्तुहरू त्यतिखेर चाहिँ आफूले भोगेको कुराहरूलाई अनुभूति गरेर लेखेको हो। मैले चाहिँ खासमा मेरो अनुभव चाहिँ त्यो भनौँ। अहिले अब यो एसिया फाउन्डेसनले हामीलाई जुन कथाहरू अनुवाद गर्न 50 किताब दिएको छ, त्यसमा त्यो चाहिँ एकदम बालबालिकाको लागि एकदम उपयुक्त, त्यही पनि अब इन्टरनेटको पहुँच हुने बालबालिकाहरूले सहज ढङ्गले कथाहरू लेख्न नलेखा होइन, तर त्यो कथाहरूलाई बुझाउने ढङ्गको चित्रसहितको कथाहरू चाहिँ लेख्नुपर्ने रहेछ भन्ने चाहिँ अनुभूति भयो यसपछि चाहिँ। र धेरै सन्देशका कुराहरू बालबालिकालाई चित्र कथा मार्फत दिन सकिँदो रहेछ भन्ने पनि भयो। अर्को कुरा चाहिँ अहिले हामीले बाल साहित्य निर्माण साहित्य लेखनको कुरालाई जोड दिइराख्दा अहिलेको बालबालिकाले के चाहन्छ, पहिला हामी सानो हुँदाखेरिको परिवेश र अहिलेको परिवेश धेरै फरक भइसक्यो। अहिलेको बालबालिकाहरू प्रत्येकको हातमा मोबाइल हुन्छ, उनीहरूले चाहिँ हरेक कार्यक्रमहरू चाहिँ इन्टरनेटको माध्यमबाट गुगलमा सर्च गरेर पढ्न सक्ने, यो कक्षामा पुग्ने बित्तिकै त्यो खालको क्षमता अहिलेको बालबालिकाले राख्छ भने हामीले चाहिँ अब हाम्रो बालबालिकालाई चाहिने सामग्रीहरू निर्माण गरेर यो डिजिटल खालको चाहिँ सामग्रीहरू निर्माण गर्न पनि अति आवश्यक देखिन्छ होइन। एकदम खटिएको विषय छ। अब हामीले लेखनलाई अगाडि बढाउनु पनि छँदैछ, सँगसँगै यो अहिलेको प्रविधिको विकाससँगै बालबालिकालाई जोडेर हाम्रा कुरा र हाम्रो भाषालाई कसरी जान्ने भन्ने कुरा चाहिँ हाम्रो माझमा चुनौती देखिन्छ। धन्यवाद। एकिनाजी आउनु भएको छ भन्ने कुरा मैले यहाँ एकजना साथीले जानकारी दिनुभएको छ। एकिनाजी सुन्नु भएको छ? एकिनाजी सुन्नु भएको छ? एकिनाजी उहाँको त्यो म्युटमा देखिएको छ, त्यही भएर अघि एकिनाजी ठिकै आउँछ होला। आउनु भएको छ भन्ने कुरा आयो, तर यहाँ त्यो म्युट के देखिएको छ भन्ने छ। मैले एचपी लेखेको एकिनाजी हो। एचपी हो। टेक्निकल साथीले अन गरिदिए हुन्थ्यो। सबैलाई फ्याफुल्ला नमस्कार। हाम्रो सुरु हुने बेला भए जस्तो छ हो। दिदी भइसक्यो। सुरु भइसक्यो हो? एकिनाजी ए हस्।
यकिनाजीको अन भएको छैन जस्तो छ। म अमृत दाइकोमा आएँ। हुन्छ। अहिले हामीले जसरी बाल साहित्यलाई अगाडि बढाइराखेका छौँ, सुन्नुभएको छ नि दाइ? जसरी बाल साहित्यलाई अगाडि बढाइराखेको छौँ, यो हाम्रो जुन काम छ, जुन गतिमा हामीले काम गरेका छौँ, त्यसलाई अझ अघि बढाउनको लागि हामी कसरी अघि बढ्नुपर्छ होला दाइ? भाषाको सम्बन्धमा के भन्छ भनेदेखि जति अनुवाद गर्न सक्यो भाषा उति समृद्ध हुन्छ भन्ने छ। यो काम चाहिँ हामीले सुरुै गरेको छैन। हामी नेपाली साहित्य हेर्यो भनेदेखि पहिलो नेपाली साहित्यको आदिकवि भानुभक्तले उसले रामायण अनुवाद गरेकै थियो। अनुवादै हो। अनुवादले भाषाको विभिन्न क्षेत्रमा प्रवेश गराउँछ। त्यसैले अनुवादलाई नै अगाडि जानुपर्छ। एउटा त आफू क्रिएटिभ राइटिङ पनि हुनु पर्यो। त्योभन्दा बढी चाहिँ हामीले जति धेरैभन्दा धेरै अनुवाद गर्न सक्यो भाषा त्यति नै समृद्ध हुन्छ। तपाईँले तिब्बती साहित्य हेर्नुभयो भने तिब्बतको होल वाङ्मय चाहिँ अनुवाद हो। बुद्ध धर्मका 3टा मत ग्रन्थहरूलाई उहाँहरूले अनुवाद गरेरै त्यत्रो ठुलो साहित्य बनाएको हो। कङ्गुर तिङ्गुर त्यसै हो। त्यस कारणले अनुवादलाई चाहिँ फोकस गर्नुपर्छ भन्ने म ठान्छु। धन्यवाद। यकिनाजीको अनुभव? म बुद्धजीकोमा आएँ। हुन्छ। तपाईले यो सम्पादनको क्रममा अब हाम्रो क्षेत्रीय भेगीय त्यो लवजहरू छ, जुन तामाङ आफ्नो भेगीय शब्दहरू प्रयोग गर्ने स्थानिक शब्दहरू, त्यसलाई सम्पादनको क्रममा कसरी लिनुभएको छ, त्यसलाई कसरी मिलाउनु भएको छ, त्यो बारे थोरै बताइदिउँ न। अहिलेसम्म जति पनि तामाङ दार्जिलिङमा आएको चिजहरू छ, सामग्रीहरू छ, बाल होस् अथवा अन्य साहित्यहरू होस्, सम्पादन गर्ने क्रममा हाम्रो एउटा सिस्टम छ। त्यो सिस्टममा हामीले फलानै भेको अथवा फलानै भेको भन्ने छैन। हाम्रो सिस्टम अनुसारले तामाङ दार्जिलिङले एउटा लेखन शैली पुस्तिका तयार पारेको छ। लेखनको मानकीकरण भन्ने एउटा पुस्तक छ। त्यो पुस्तकको अनुसारले हामीले गर्ने गरेका छौँ। न त हामीले यो काठमाडौँ आसपासमा बोलेको तामाङले बोलेको भाषामा अनुवाद गरेको हुन्छ अथवा त्यहाँमा राखेको हुन्छ, न त तपाईँको त्योभन्दा उता गइसकेपछि काभ्रेको तेमाल अथवा त्योभन्दा उता गइसकेपछि जुन हामीले शैलिङ्गे भेगे भाषा भनेर भनिन्छौँ त्यो भाषा हामीले समग्र सबैले बुझ्ने खालको भाषा जुन खालको हाम्रो सिस्टम छ त्यो सिस्टम अनुसारले अहिलेसम्म हामीले गरेको चाहिँ त्यो हो। हामीले ठ्याक्कै यो चाहिँ तेमालकै भाषामा गर्नुपर्छ अथवा शैलिङ्गे भाषामा गर्नुपर्छ अथवा हामीले यो काठ एरियामा बोलेकै अथवा जस्तो खाजी र हाजी भन्ने जुन खालको हाम्रो शैलीहरू छ, हामी खाजी मार्फत नै हामी खाजी नै शब्द प्रयोग गरेर हामीले सबैले बुझ्ने भाषामा हामीले अहिलेसम्मको सम्पादन गरेको अवस्था हो। जुन अब लेखन मानकीकरणको कुरा गर्नुभयो, तामाङ दार्जिलिङले चाहिँ एउटा सिस्टमलाई लागू गर्दै आइरहेको छ, एउटा पुस्तिका नै प्रकाशन गरेको छ। के भन्दाखेरि अब कतिपयले चाहिँ अब के पनि छ भने अब ठाउँ अनुसार फरक फरक शब्दहरू प्रयोग हुन्छ, फरक फरक किसिमको हाम्रो भाषा छ। हामीले चाहिँ तामाङ दार्जिलिङमा चाहिँ लेखन शैलीलाई एकरूपता गरे पनि भाषा चाहिँ यो केही जस्तो खाजी भयो होइन, केही बाहेक चाहिँ हामीले शब्दहरू चाहिँ उहाँहरूको ठाउँ जस्तो रसुवा धादिङतिरको साथीहरूले लेख्नुभयो भने उहाँले उच्चारण गर्ने अनुसार नै त्यो शब्दहरू चाहिँ हामीले राख्ने गरेका छौँ होइन। त्यसलाई चाहिँ हामीले अहिले यो मध्य भेगमा रहेकोहरूले बोल्नेमा अनुवाद गरेर भन्दा पनि उहाँले के बोल्नुहुन्छ त्यो शब्दहरू त्यसलाई लेखन तरिका चाहिँ हामीले शैली चाहिँ एउटै बनाएका छौँ होइन। केही शब्दहरू चाहिँ त्यसलाई गरे पनि हामीले चाहिँ यो रसुवा धादिङतिरकोलाई चाहिँ
फेरि पनि उहाँ चाहिँ त्यो स्थानीय स्तरमा जसरी बोलिन्छ त्यही आधारमा नै हामीले राख्ने गरेका छौँ र लेखनमा एकताको लागि चाहिँ हाम्रो लेखन मानकीकरण हुँदै चाहिँ अलिकति प्रयोग जस्तो पार्छ। धन्यवाद। मैले एकिनाजीलाई देखिरहेको छु। एकिनाजीले तपाईँको स्पिकर अन गर्नु दिनुभयो हुन्थ्यो। तपाईँको स्पिकर अन छैन। लेफ्ट साइडको तल तपाईँले क्लिक गर्नुभयो भने माइक देखिरहेको छ, त्यसमा क्लिक गर्यो भने अन हुन्छ। एकिनाजी सुन्नु भएको छ? सुन्नुभयो? हजुर नमस्कार। नमस्कार। ल तपाईँलाई स्वागत छ। स्वागत छ बस कार्यक्रममा। धन्यवाद। यहाँ मैले सिधै तपाईँ राम्रो सुन्नु भएको छ नि? सुन्नु भएको छ नि? हजुर हजुर। मैले तपाईँलाई सिधै प्रश्नमा गएँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ तामाङ दाजङको प्रकाशन, तामाङ दाजङमा छापिने सामग्रीहरू सम्पादनमा हुनुहुन्छ। भौतिक रूपमा तपाईँ झापा बसे पनि प्रविधिले साथ दिएको छ, त्यसमा तपाईँले साथ दिइरहनु भएको छ। तपाईँले जुन तामाङ दाजङको सामग्री बाल साहित्यहरू सम्पादन गर्दा तपाईँले के अनुभव गर्यो त्यो एकपटक राखिदिनुहोस् न। अब हाम्रो साहित्य भनेको अब नेपाली साहित्य 50-60 वर्ष समृद्ध भइसकेको अवस्था छ। अब मैले के भएको थियो भने जनएकतामा काम गर्ने बेला अनि हाम्रो जनक प्रसाद हुमागाई साहित्यकारज्यू हुनुहुन्थ्यो, उहाँ बाल साहित्य लेख्नुहुन्थ्यो। अब यो 58-59 कुरा भनौँ न, त्यो बेलासम्म पनि तपाईँको नेपाली साहित्यमा बाल साहित्य चाहिँ साहित्य होइन भन्ने मानसिकता थियो। अब त्यसले गर्दाखेरि नेपाली साहित्यमा 58-59 पछाडि यता विकास भएर अहिले बाल साहित्यले अलिकति पिकअप लिएको छ। अब हाम्रो त के भयो भने अब भर्खर अरू साहित्य नै सुरुवाती अवस्था हो। त्यसले गर्दाखेरि बाल साहित्यतर्फ कलम चलाउने भनेको अब बच्चाहरूलाई कस्तो बनाउने, कस्तो शिक्षा दिने, होइन, कस्तो संस्कृति दिने, कस्तो संस्कार सिकाउने भन्ने कुराहरू हुँदो रहेछ। त्यसको लागि अब मूल रूपमा त हामी आफै सामाजिक परिवेश हाम्रो के हो भन्ने चिजले त्यसको चाहिँ पृष्ठभूमि तयार हुँदो रहेछ, होइन। अब राम्रो लाउने मिठो खाने भनेको चाहिँ अब केटाकेटीले पछि खाने हो, बुढाखाटाले अगाडि खाने हो भन्ने समाजमा हामी हुर्किएको मान्छे। अब भर्खरै हामी के हुँदैछ भने अब केटाकेटीलाई स्कुल पठाउनुपर्छ, पढ्न दिनुपर्छ, स्वास्थ्यमा चाहिँ हेरचाह पुर्याउनुपर्छ भन्ने चिज भर्खर हाम्रो चाहिँ समाजमा विकास भएको छ। अब यस्तो विकास भइसकेपछि तपाईँको के छ भन्दाखेरि अब लेखन पनि त्यहीँबाट चाहिँ सुरुवात हुने हो। हामी के भयौँ भने हाम्रो पुस्ता हामी जुन लेखिरहेछौँ तामाङ भाषामा, अब नेपाली छोड्नु तामाङ भाषामा जुन साहित्य भनेर जुन भाषाको लागि हामी योगदान गरिराखेका छौँ, हामी पनि त्यही पृष्ठभूमिबाट आएको मान्छे भयौँ। अनि हामीले के भयौँ भने हामीले जे भयौँ अब हामी अहिले पनि भन्ने गर्छौँ। अब हिजो हामी भारी बोकेर घाँस काटेर स्कुल जानु पर्थ्यो, अहिले चाहिँ केटाकेटीले यस्तो गर्नु पर्यो होइन भनेर त्यो चाहिँ दुखेसो पोख्छौँ भन्ने स्थिति त्यस्तो छ क्या। त्यसले गर्दाखेरि अनि हामीले लेख्ने साहित्यहरू के हो भन्दाखेरि बल्ल बल्ल चाहिँ आफ्नो अनुभवहरू, होइन, आफ्नो त्यो पीडाहरू चाहिँ पोख्दैछौँ। अब केटाकेटीको जीवन कस्तो हुने भन्ने त हामीले ख्यालै गरेनौँ। त्यसले गर्दाखेरि हाम्रो तामाङ साहित्यमा पनि स्थिति त्यही हो। अब जे अहिले लेखिरहेको छ, अब जो साथीहरूले बाल साहित्यमा चाहिँ कलम चलाउन खोज्दै हुनुहुन्छ, अब कलम चलाइराख्नु भएको छ, अमृत दाईहरूदेखि लिएर अब अवगतहरूदेखि लिएर, होइन, अहिले नयाँ साथीहरू पनि आउनु भएको छ। उहाँहरूको मानसिकता पनि अब बच्चाहरूलाई कस्तो बनाउने भन्ने कुरा हो, कस्तो संस्कृति, कस्तो संस्कार, होइन, कुन सिस्टममा लाने भन्ने चिजहरू हुँदो रहेछ। अब हाम्रोमा मैले के देखेँ भने अब सम्पादन दाजङ पत्रिकासँग अब जोडेर भनौँ न, अब अरू पत्रिका त हाम्रो नियमित छैन,
अब दार्जिलिङसँग जोडिएर हेर्दाखेरि हामीले अनुरोध गर्दाखेरि पनि अब एक त हामी सम्पादन टिममा बस्ने मानसिकता नै त्यो स्थितिमा छौँ। हाम्रो मानसिकता के हो भन्दाखेरि बच्चालाई कस्तो खालको बनाउनु, जस्तै हामीले लेखिरहेको सामग्री कुन बच्चाको लागि हो होइन। अब भर्खर भर्खर बोल्न सिक्ने बच्ची या भर्खर भर्खर हिँड्न सिक्ने बच्चाको लागि हो कि या स्कुल जाँदै गरेको बच्चाहरूको लागि हो या त्योभन्दा माथिल्लो बच्चा हो। अब यो स्थिति हामीले भर्खर भर्खर अब छुट्याउन सकेको स्थिति छैन, अब छुट्याउँदै पनि छौँ। अब अमृत दाइले अब त्यसमा अलिक विशेष ध्यान दिएर महत्त्व दिएर काम गरिराख्नु भएको छ। अब उहाँले नेन्द्र ट्रस्ट पनि उ गरेर अझ बाल साहित्यलाई नै बल गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ साहित्य एकदम सुरुवाती हो, प्रौढ साहित्य नै भनौँ न। सुरुवाती भएको अवस्थामा बाल साहित्य त झन् अब त्यो त भर्खरै विकास भएको छ। अब त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हाम्रो बाल साहित्य अब कस्तो लेखिनुपर्ने, हिजो अब हामीले भोलिको जीवन नेपाली साहित्यहरूले मैले भने 58-59 भन्दा अगाडि नेपालीको साहित्यको स्थिति हेर्नुहोस् होइन। अब त्योदेखि यहाँसम्म आउँदाखेरिको स्थितिहरू सबै मूल्याङ्कन गरेर अब हामीले कस्तो लेख्ने, कसरी लेख्ने, अब बाल साहित्य र बाल चेतनाप्रति संवेदनशील हुने लेखक कति हुने। अब जस्तै मलाई चाहिँ बाल साहित्य लेख्नु पर्यो भने म बाल बच्चाप्रति कति संवेदनशील छु त। म संवेदनशील अथवा म उनीहरूको संवेदना बुझ्न सक्ने, उनीहरूले गाउने गीत मैले टिप्न नसक्ने भएपछि मैले लेख्ने साहित्य त अब काम लागेन होइन। त्यसले गर्दाखेरि हाम्रो अब बाल साहित्य भनेको सुरुवाती बिम्ब हो। अब हाम्रो छलफल कस्तो हुनुपर्छ होला जस्तो लाग्छ भने मलाई, अब हामी बाल साहित्यमा काम गर्ने साथी जो इच्छुक छ, पुस्तक निकालेको स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीले कुन संस्कार, कुन संस्कृति र कस्तो डेभलप गर्ने त त्यतातिर छलफल हुनुपर्छ होला भन्ने मलाई लाग्छ। अब जस्तै अङ्ग्रेजीमा निस्किएको बाल गीतहरू हाम्रो केटाकेटीहरू मोबाइल हेरेर कण्ठस्थ पारेर गाउँछन् होइन, सामान्य ढङ्गले सिक्छ। त्यहाँ अब हामीले बाल गीत एउटा लेख्यौँ भने अब अङ्क 1 देखि 5 सम्म लेख्नु पर्ने ठाउँमा चाहिँ 10 सम्मै घोकाइदिन्छौँ। त्यो त उसले सक्ने कुरा भएन होइन। एउटा बाख्राको नाम या एउटा कुखुरा यसो देखाउनु पर्ने ठाउँमा हामी अब सिँगै सचित्रै सिकाइदिन्छौँ। अब उसले त्यो पनि बुझ्ने कुरा भएन भन्नेतिर छलफल हुनुपर्छ होला जस्तो लाग्छ मलाई। धन्यवाद। अब 3 बजिसकेको छ। आयोजक साथीहरूको छिटो सकाउने कुरा छ के अरे। मैले अब यो बाल साहित्य अनुवादको विषयतिर म यहाँहरूलाई लान चाहन्छु, थोरै छलफल अगाडि बढाउन चाहन्छु। म सुरुमा सन्चुजीसँग जान चाहन्छु। यो यहाँहरूले तीनैजना यो द एसिया फाउन्डेसन, चारैजना द एसिया फाउन्डेसनले अहिले जुन 50वटा पुस्तक अनुवाद गर्ने काम, प्रकाशनको लागि अनुवाद गर्ने काममा लाग्नु भएको छ र त्यसको सम्पादन र त्यसको चाहिँ अनुवाददेखि सम्पादनसम्म लाग्नु भएको छ। त्यसमा तपाईँले पाउनुभएको, तपाईँले जुन जिम्मेवारीमा बसेर काम गर्नुभएको छ त्यसमा पाउनु भएको अथवा त्यसबाट लिएको अनुभव, त्यसको समस्याहरू राखिदिनुहोस् न। अब जो चाहिँ एसिया फाउन्डेसनले 50वटा किताब अनुवाद गर्नको लागि हामी अनुवाद र त्यसलाई सम्पादन गर्ने टोली गरेर चाहिँ हामी 8 जना छौँ। त्यसमा 8 जना हुँदाखेरि हामी 4 जनाले सम्पादनको काम पनि गर्नु पर्यो, सँगसँगै अनुवादको काम पनि गर्नु पर्यो। साथीहरूले अनुवाद त गर्नुभयो होइन, तर पनि यो चाहिँ सम्पादन गर्नु र अनुवाद गर्नुमा धेरै फरक पनि छ। किनकि अब हामीले भाषामा काम गर्दै आएको, साहित्यमा काम गर्दै आएको अवस्थामा चाहिँ अब अनुवादलाई पनि अलिक गम्भीर ढङ्गले हेर्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो त्यो अनुवादको क्रममा चाहिँ विभिन्न समस्याहरू चाहिँ जस्तो जनावरहरूको नामहरू होइन, जनावरहरूको सबैको नामहरू हामीले बुवा आमाहरूले भन्नुहुन्थ्यो होला, हामीले बिर्सिसकेको अवस्थामा सायद हामी छलफल पनि गऱ्यौँ। त्यो बिचमा चाहिँ अनुवाद गरेर त्यसलाई सम्पादन गर्दाखेरि छलफल पनि गऱ्यौँ।
जनावरको नामहरू भयो, त्यसै गरी विभिन्न रङहरूमा पनि हामीलाई समस्या छ। बालबालिकालाई रङहरू चिनाउनु पर्दाखेरि चाहिँ हामीसँग थोरै मात्रै रङको नामहरू छ होइन। हुन त यो आँखा रोप्ने थन्केहरूले चाहिँ त्यसको बारेमा अलि विस्तृतमा चाहिँ रङहरू चिनाउन सक्छ होला, तर पनि हाम्रो व्यवहारिक रूपमा चाहिँ यो रङ यस्तो भनौँ वाला किमतार दुई चारवटा बाहेक चाहिँ हामीसँग छैन। त्यस्तो कुराहरूमा नि धेरै अन्यलताहरू सिर्जना भयो, हामीले आपसमा छलफल गऱ्यौँ होइन। त्यो सँगसँगै अरू अप्ठ्यारोको कुरा चाहिँ जस्तो हाम्रो अहिले भाषाको लेखनको क्रममा चाहिँ फरक फरक ठाउँमा फरक फरक ढङ्गले बोल्ने हुँदाखेरि चाहिँ अब हामीले मैले अनुवाद गरेर त्यसलाई सम्पादन गर्दाखेरि चाहिँ सकेसम्म धेरैजनाले बुझोस् भन्ने ढङ्गले चाहिँ गरेँ होइन। त्यो हुँदाखेरि चाहिँ कतिपय ठाउँको तामाङहरूले नबुझ्दा फरक होला भनेर एसिया फाउन्डेसनले चाहिँ इस्टर्न तामाङ र वेस्टर्न तामाङ भनेर दुईवटा चाहिँ उहाँहरूले त्यही ढङ्गले नै हामीलाई दिनुभएको थियो र हामीले चाहिँ यो पूर्वीय तामाङ भाषाको हामीले गर्यौँ। गर्दाखेरि लगभग हाम्रो पूर्वीय तामाङ भाषा जो समूह भयो भनिन्छ त्यसमा चाहिँ केही शब्दहरू बाहेक चाहिँ सबै धेरै कुरा हाम्रो मिल्छ होइन, उच्चारण परे माथि हुन्छ। अप्ठ्यारोको कुराहरू चाहिँ समस्याका कुराहरू चाहिँ केही शब्दको अर्थहरू नै नआउँदाखेरि कतिपय चाहिँ अब शब्द केही नेपालीमा भएको शब्दहरूलाई नै राख्नुपर्ने अवस्थाहरू पनि आयो, किनकि हामीले धेरै शब्दहरू चाहिँ निर्माण गर्नु आवश्यक रहेछ भन्ने कुरा चाहिँ यो अनुवाद र सम्पादन गर्दाखेरिको अनुभूति भयो। थुप्रै शब्दहरू हामीले निर्माण गर्नुपर्दैछ। हुन त यो शब्द निर्माणको कुरा बेला बेलामा उठ्ने गर्छ, तर पनि आवश्यक पर्दा ती शब्दहरूको हामीले कसरी निर्माण गर्ने भन्दाखेरि अझै पनि हामीले ठोस काम गर्न सकेका छैनौँ होइन। यो अनुवादको क्रममा पनि हामीले त्यो पुरै समस्याहरू भोग्यौँ। यद्यपि हामीले सकेसम्म धेरैले बुझ्ने गरी सकेसम्म तामाङ शब्दहरूलाई नै प्रयोग गर्ने गरी हामी चाहिँ गरेका छौँ। मुख्यतः अनुभव चाहिँ यही रहेको अनुवादको क्रममा चाहिँ। धन्यवाद। म एकिनाजीकोमा जान चाहेँ। एकिनाजी सुन्दै हुनुहुन्छ? माइक सुन्नु भएको छ एकिनाजी? मैले यहाँलाई पनि सन्चुजीलाई सोधेकै प्रश्न, जुन द एसिया फाउन्डेसनले पुस्तक प्रकाशनको लागि तपाईँहरूलाई सम्पादन र प्रकाशनको जिम्मेवारी दिनुभयो, त्यसको अनुभव अलि सेयर गरौँ न थोरै। हजुर, उहाँले अघि नै प्रश्न भनिसक्नुभयो। अब त्यसमा थप मैले समय लिन जरुरी छ जस्तो लाग्दैन होइन। अब के छ भने बरु त्यो अनुवादले चाहिँ मलाई के सिकायो भने अब केटाकेटीको लागि हामीले कस्तो सामग्रीहरू चाहिँ निर्माण गर्ने त, विश्वमा कुन ट्रेन्ड रहेछ भन्ने चाहिँ सिक्न पाइयो। अब आउने दिनहरूमा अब हामीले सम्पादन गर्ने पत्रिकामा चाहिँ त्यो ट्रेन्डलाई चाहिँ भित्र्याउन सक्ने भयो होइन। अब समस्या भने त अब भाषामा के छ भने हामीसँग नभएको जीव जन्तुहरू होइन, अब नदेखेको जीव जन्तुको अब नाम हुँदैन। जस्तै म चुरे भेगमा हुर्किएँ, चुरे भेगमा भएको जीव जन्तु अब त्यहाँको चाहिँ बोट बिरुवाहरूको नाम माथ्लो भेगसँग मिल्दैन, त्यस्तै अर्को देशबाट आएको साहित्यसँग मिल्ने कुरा भएन। त्यसले गर्दाखेरि त्यो समस्याहरू त अब समस्या भन्दा पनि समाधान पनि होला सायद। त्यो अब हामीसँग नभएको जीव जन्तु चाहिँ त्यताबाट आइसकेपछि हाम्रो केटाकेटीले त्यही रहेछ भनेर पढ्ने होला। अब होइन, हामीले देखेको भोगेको चिज नै आउने हो सबै चिज। अब त्यस्तो हो। त्यसमा अनुवादमा कठिन त त्यस्तो जस्तो त लागेन। अब मेरो चाहिँ कस्तो भने हामीसँग नभएको शब्दहरू, जनावरहरू, बोट बिरुवाहरू चाहिँ हामीले सापट्टि ल्याउने नै कुरा भयो। त्यसकै लेख्यो इन्द्रजी मेरो तर्फबाट। धन्यवाद। मैले बुद्धजीसँग जान चाहेँ। मैले कमलजीको स्पिकर अफ गर्न, कमलजीलाई स्पिकर अफ गर्न अनुरोध गर्छु। सरी म बुद्धजीसँग आउन चाहेँ। बुद्धजीको अनुभव के रह्यो त्यो सम्पादनमा? यो अहिले पछिल्लो जुन पश्चिमी भेगका चित्रकथाहरू बढी पाएँ त्यहाँ त्यो किताबहरूमा। त्यो चित्रकथाहरू प्राय जसो त्यही समुद्र तालका अनि ठुल्ठुला जनावर जीव जन्तुहरूको चित्रहरू नै बढी चित्रकथाहरू छ त्यहाँ। त्यो चित्रकथाहरू हाम्रो भेगकै हिसाबले पूर्वीय तामाङ भाषामा अनुवाद गर्दाखेरि चित्र यथावत हुन्छ, तर हाम्रो बच्चाहरूले त्यो चित्र कसरी प्रस्तुत गराउने भन्ने कुरामा चाहिँ अलिकति समस्या हुन्छ। त्यहाँ चाहिँ अब ठुलो
जुन ताल देखाइरहेको हुन्छ। हाम्रो पूर्वीय तामाङका बच्चाहरूले देख्ने भने सानो घिउ एउटा देखिरहेको हुन्छ। त्यसलाई के कसरी प्रस्तुत गर्ने भन्ने कुरा भने एउटा समस्याको कुरा हो। अर्को कुरा चाहिँ जस्तो तपाईँको यो पश्चिमी सबै कथाहरू चाहिँ तपाईँको त्यतैको हाम्रो परिवेशसँग भने पश्चिमीले भेकै परिवेशमा सिर्जना भएको त्यो चित्रहरू हुन्छ बढी। त्यो चाहिँ चित्र हेरेर नै चित्रलाई नै एउटा क्याप्सनको रूपमा दिएर उसले कथा बनाएकोहरू भएको हुनाले त्यो चित्रहरू चाहिँ हाम्रोमा हुँदैन। अघि हाम्रो अरू साथीहरूले भनेको छ जस्तो त्यो जीव जन्तुको कुराहरू भयो, रङ्गीचङ्गीको कुराहरू, हामीले रङ्गीचङ्गीको कुरा गर्दाखेरि एउटा लार्गिन भन्ने कुरा बुझिन्छ, तर निलो र तपाईँको यो जुन हाम्रो पाङ भन्छ हामी हाम्रो छोनको भाषामा भन्ने हो भने चाहिँ थिङ्रा पाङ भन्ने हुन्छ, तर नेपालीमा निलो भनिदिन्छ होइन, हरियो भनिदिन्छ। तर हामीले त्यो पिङ्गाई भन्ने बित्तिकै कुन चाहिँ पिङ्गाई देखाउने, उहाँहरूले जुन बच्चाहरूले हामीले त्यो प्रस्तुत गर्न अलिकति गाह्रो चाहिँ त्यो खालकोहरू पनि देखिन्छ। भनेपछि अब हाम्रै परिवेशमा ल्याउन त केही समस्या त देखिन्छ नै, तर त्यस्तै कथाले गर्दाखेरि हाम्रै परिवेशको बाल बच्चाहरूलाई पनि हामीले चित्र बनाएर प्रस्तुत गरेर उनीहरूलाई बुझाउन सकिन्छ भन्ने अनुभव चाहिँ मलाई भएको छ। धन्यवाद। अमृत दाईसँग आउन चाहे। सुन्नु भएको छ? अमृत दाईको माइक अफ छ। दाई माइक अफ छ। म मिलाउँछु। दाई मैले यही द एसिया फाउन्डेसनको जुन प्रकाशन त्यो अनुवादको तीनजना मित्रहरूसँग कुराकानी गरेँ। यही विषयलाई जोड्दै तपाईँसँग थप प्रश्न के गर्न चाहे भने हामीसँग एउटा समस्या छ तामाङ लेखनमा र तामाङ जुन साहित्य अथवा अरू लेखनहरूमा पनि आएको। अब हाम्रो भाषा वैज्ञानिक हिसाबले हो छैन भन्ने, अब तपाईँ भाषा शास्त्री हुनुभएकोले त्यही कुरा राख्नु भएको छ। अहिलेको यो प्रकाशन, अहिलेको यो अनुवादमा यी कुराहरूलाई चाहिँ कसरी मिलाउनु भएको छ र यो चाहिँ तपाईँको यो सम्पादन र अनुवादको अनुभवसहित यसलाई पनि जोडेर राखिदिनु हुन अनुरोध गर्छु। मैले 3टा कोभिड सम्बन्धी एउटा किताब अनुवाद गरेँ अगाडि। त्यसपछि यो 13वटा किताब बाल साहित्य अनुवाद गरेँ। रमाइलो के हो भनेदेखि अघि बुद्धजीले भन्नु जस्तै हाम्रो परिवेश छैन, पक्कै पनि हो। हाम्रो परिवेश के हो हामीले थाहा छ। फेरि अहिले त ग्लोबल परिवेश भयो अनि ग्लोबल नलेज हामी कहाँ आइपुग्यो। उदाहरणको लागि एउटा कथा छ समुद्रको खोजी। अब समुद्रको खोजीको कथामा पस्दाखेरि एउटा बालिका, एउटा त्यो कथाको नायक चाहिँ समुद्रको भित्र पस्छ र एउटा रमाइलो त्यहाँ परिवेश फेला पर्छ उसले। अब हामी चाहिँ यो हिमाली पहाडी भएको क्षेत्रमा पुकुल होइन, सानो पहाडी र त्यो नदी हाम्रो कोशी भन्दा बाहेक हामीसँग हुँदो रहेछ। हामीसँग समुद्र अनि समुद्रभित्रको जो वर्णन त्यो कथामा छ, हामीसँग त्यो केही पनि छैन। त्यो कथा अनुवाद गर्ने क्रममा मलाई बडो रमाइलो भयो। अब के गर्ने त? अनि मैले के सोचेँ भने पछि यो खालको सामग्री चाहिँ हाम्रो बालबालिकामा हुन आवश्यक छ। नभए यो कुरा नहुने हो भने त हाम्रो बालबालिकालाई समुद्र र समुद्रभित्रको यो विभिन्न खालको जीव जन्तुदेखि लिएर सम्पदा नपुग्ने हो भनेर त्यसलाई मैले अनुवाद गर्ने प्रयासमा बडो रमाइलो भएको छ। अर्को चाहिँ एउटा तिमी मेरो हिरो भन्ने एउटा कथाको अनुवाद गर्न बसेको। त्यो हिरो चाहिँ संसारभरि पुग्छ र नयाँ नयाँ संस्कृतिसँग भेट हुन्छ। त्यति बेला हाम्रो तामाङ बालबालिका, एउटा निश्चित क्षेत्रमा बस्ने बालबालिकाले अब संसार घुम्दाखेरिको अनुभूति त राम्रो हुन्छ नै, तर शब्दले कसरी व्याख्या गर्ने यो एउटा अनौठो पर्दो रहेछ। त्यस कारणले मैले के सोचेँ भने यस बारेमा हाम्रो छलफल र बहस चाहिँ जानुपर्छ। अब अर्को चाहिँ अनुवाद गर्ने क्रममा यो कथा कसले बुझ्छ भन्ने हो। फेरि हामीले अनुवाद गरिसकेपछि हाम्रो नयाँ परिवेशमा छ, त्यो नयाँ परिवेशलाई बच्चालाई कम्युनिकेट गराउनु पर्नेछ, ट्रान्समिट गराउनु पर्नेछ नलेज, आइडिया, विचारहरू।
कथा त्यसलाई कसरी गर्ने एकातिर त्यो छ भने भाषालाई कसरी सबैले बुझ्ने गरी बनाउने भन्ने पनि अर्कोतिर छ। इन्द्रजीले पुर्याउनु भएको कुरा त के अरे क्लियर के छ भनेदेखि भाषा शास्त्रीहरूले भाषालाई तामाङ भाषालाई 2 खण्डमा प्रश्न पारिसकेको छ। यसको आफ्नो आइएसओ नम्बर पनि फरक पारिसकेको छ र अहिले हामी चाहिँ भाषा तामाङ भाषा भनेर पूर्वीय भेद र पश्चिमी भेद भइसकेको हुनाले यसमा धेरै समस्या छैन अहिलेलाई। पूर्वीय भेद सबै आ हो, पश्चिमी भेद चाहिँ अ हो र अ चाहिँ कसरी आ चाहिँ कसरी अ भयो भन्ने विषयमा आफ्नो ठाउँ होला। भर्खर मैले 3-4 दिन अगाडि चाइनाको त्यो टोन सिस्टम हेरिरहेको थिएँ, मैले टोनल सिस्टम पढ्ने बेलामा ल्याङ्ग्वेज सिकिरहेको, त्यहाँ पनि अ रहेनछ, आ नै रहेछ। त्यो हाम्रो भाषा हाम्रो त्यो भोट बलिङ फेमिलीको भाषा नै हो, त्यो पनि तिब्बती पनि आ हो। तर यो अहिले तर के हुन्छ भाषा चाहिँ भने जहिले पनि प्रभावित हुन्छ, परिवेशले ल्याउँछ। हामीले नेपाली साहित्यको परिवेश पनि आयो, नेपाली समाजको परिवेश पनि छ, अङ्ग्रेजी समाजको परिवेश पनि छ। त्यस कारणले तपाईँहरूले मिलाएको के कुरा भने तामाङ भाषाको आफ्नो शब्द मौलिक शब्दलाई आमा राख्ने, तर तामाङ भाषामा प्रवेश गरेका आगन्तुक शब्दहरूलाई चाहिँ उसकै आफ्नो सिस्टममा राख्ने भएर हाम्रो एउटा तामाङ लेखनको एउटा सिस्टम बनाएको छ। त्यो सिस्टममा धेरै काम गर्छ होला। मैले यसमा अलिकति बिचमा तपाईँलाई थपेँ, सोधेँ, यही बिचमा प्रश्न पनि जोडेँ। अब त्यसलाई अब पूर्वीय र पश्चिमी मौलिकताको कुरा आउला। हामीले अब तपाईँले अघि नै भनिसक्नु हो, भाषाशास्त्रीय दृष्टिकोणबाट पूर्व र पश्चिम चाहिँ छुट्याइसकेको छ, आइएसओ नम्बर पनि फरक फरक प्राप्त गरिसकेको छ। अब मौलिकताको विषयलाई, मौलिकताको कुरालाई पूर्वीय तामाङको भाषाको मौलिकता भन्ने कि पश्चिम तामाङको भाषाको मौलिकता भन्ने, त्यसलाई चाहिँ कसरी छुट्याउने दाइ? त्यो जस्तो एउटै शब्दहरू, उही शब्दहरू पश्चिम अ लगाएर बोल्छन्, पूर्वमा आ लगाउँछन्। अब यसलाई मौलिकता के को आधारमा छुट्याउने? उसको आफ्नै मौलिक, दुईटै भाषाको आफ्नो मौलिकता भयो। यसबारे पछि हामी बहस गरौँला हैन, यो टुङ्गिने विषय। त्यही पनि मोटामोटी के हो भने उहाँहरूले आफ्नो भाषामै, लोकल भाषामै बाल साहित्य, बाल सामग्री तयार गर्नु पर्यो हैन, किनकि बाल बच्चाले चाहिँ एउटा कमन ल्याङ्ग्वेज बुझ्न गाह्रो हुन्छ। उसको आफ्नै परिवेशको, विद्यालय परिवेश भने गाउँ परिवेशमा भाषा नै प्रयोग गर्नुपर्छ। केही कक्षासम्म, म चाहिँ कक्षा 3 सम्म चाहिँ बालबालिकाले आफ्नै स्थानीय भाषामा पढ्न पाउनु पर्ने व्यवस्था पनि भएको हुनाले त्यही जानुपर्छ। अर्को ठुलो कक्षाको लागि चाहिँ हामीले यो दुईटा भाषालाई जोड्ने लिङ्क के हुन सक्छ? सूत्र। त्यो सूत्र अहिले म पनि त्यसमा लागिरहेको छु। दुईटै भाषालाई आफ्नो ठाउँमा विकास गर्दै, तर युनिभर्सिटी लेभलमा पुग्दाखेरि, क्याम्पसमा पुग्दाखेरि चाहिँ एउटै रूप ल्याउन सक्ने अवस्था पनि छ, हुन्छ संसारमा। त्यसो भएकोले लेखन प्रणाली तपाईँहरूको ठिक छ, तामाङ डजनले त्यही प्रयोग गर्ने दुवै पक्षले, तर भाषाको शब्दावली प्रयोग गर्ने क्रममा चाहिँ एउटा मानक लेखन त आयो, मानक भाषा पनि चाहियो हामीलाई। त्यस कारणले अहिले म अनुवाद गर्ने क्रममा चाहिँ त्यस्तो खालको भाषाको खोजी गरिरहेको छु जो चाहिँ अहिले नबुझ्ला, तर कालान्तरमा केही 10-20 वर्षपछि त्यो भाषाले एउटा रूप ल्याओस् र पूर्वको त सबैले बुझ्ने नै, साथसाथै पश्चिमका भाषाकाले पनि बुझ्ने रूपमा एउटा सकिन्छ। अर्को चाहिँ दुईटै भाषा बुझ्ने गरी टेक्स्ट बुकहरू बनाउन सकिने अहिलेको नयाँ टेक्नोलोजी पनि छ, त्यसबारे पनि हामी छलफल गर्न सक्छौँ। धन्यवाद दाइ। मैले अब 3:23 भइसक्यो, म टुङ्ग्याउनेतिर जान्छु। म एकिनाजीकोमा आउन चाहेँ। एकिनाजी सुन्नु भएको छ? एकिनाजी, बुद्धजी सुन्नु भएको छ? तपाईँ माइक अन गर्नुहोस्। म तपाईँबाट सुरु गरेँ। अब हामी अन्तिमतिर आउँदैछौँ। अब हामीले यो बाल साहित्यलाई कसरी अगाडि बढाउनु पर्छ, अबको हाम्रो बाल साहित्यको दिशा चाहिँ के हुने, यसको बारे बताइदिनु न तपाईँको धारणा। ख्यापलजी दर्शन, विशेषमा चाहिँ अब अहिलेको यो बाल साहित्यको अबको दिशा कसरी अगाडि जानुपर्छ भन्ने कुरा हो। सबभन्दा पहिला चाहिँ हामीले जबसम्म बाल बच्चाहरूले
आफ्नो भाषा बोल्दैन तबसम्म उनीहरूले त्यो साहित्य लेखनतिर फड्को मार्नै सक्दैन। त्यही भएर सबैभन्दा पहिला चाहिँ जति पनि हाम्रा अभिभावकहरू हुनुहुन्छ, बुवा आमा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो छोराछोरीहरूलाई 1 नम्बरमा चाहिँ भाषा सिकाउन जरुरी छ। जबसम्म उहाँहरूले भाषा सिकिँदैन तबसम्म उसले लेख्नै जान्दैन। त्यही भएर कमसेकम 1 नम्बरमा हामीले भाषा सिकाउनै पर्छ। भाषा सिकिसकेपछि उनीहरूले सिक्ने क्रममा हुन्छ, जुन लेख्ने क्रम सुरु हुन्छ। एउटा त उनीहरूले आफूले बुझेको कुरा चाहिँ लेखिन्छ, अर्को कुरा चाहिँ हामीले अब ती नजानेका, ती नलेखिएका ती बालबच्चाहरूलाई बुझ्न चाहेका बालबच्चाहरूको लागि चाहिँ हामी ठुलैले पनि कमसेकम त्यो स्तर, उसको उमेरको तह हेरेर कमसेकम उनीहरूले बुझ्ने खालको भाषा साहित्य हामीले लेख्न सक्नुपर्छ। कि गीत र साहित्य मार्फतबाट नै हामी अगाडि जान सकिने भयो, अथवा गीति साहित्यबाट पनि हामी अगाडि जान सकिने भयो। त्यो हिसाबले कमसेकम उमेरको तह निर्धारण गरेर कमसेकम हामीले त्यो ढङ्गले हामी ठुलै मान्छेले पनि त्यो बाल बच्चाहरूको लागि चाहिँ हामीले लेख्न जरुरी छ। त्यसरी गयो भने अबको केही वर्षसम्म हामीले अभ्यास गर्दै गयो भने र लेख्ने मान्छेहरूको लागि चाहिँ एउटा तालिम अथवा कार्यशाला गोष्ठीहरू त्यो खालको आयोजनहरू भयो भने कमसेकम भोलिको दिनमा हाम्रो बालबच्चाहरूलाई हामीले सिकाउँदै सँगसँगै डोर्याउन सकिन्छ र बाल साहित्यलाई अझ अगाडि बढाउन सकिन्छ। मलाई जहाँसम्म लाग्छ त्यसको लागि सबै तामाङ समुदायका अभिभावकहरू जिम्मेवार हुन जरुरी देखिन्छ। धन्यवाद। मैले एकिनाजीलाई खोजिरहेको छु। एकिनाजी सुन्नु भएको छ? एकिनाजी त्यति सुनिरहेको छैन। सन्चुजी सुन्नु भएको छ? सन्चुजी सुन्नु भएको छ? म सुनिरहेको छु। मैले बुद्धजीलाई सोधेको प्रश्न नै तपाईलाई अघि सारेँ। अबको हाम्रो बाल साहित्यको कार्यदिशा, अब हामी कसरी अघि बढ्ने, त्यो कसरी अघि बढ्न सक्छौँ, त्यसको बारे के गर्न सकिन्छ? तपाईको आफ्नो धारणा बताइदिनुहोस् न। अब यो बाल साहित्यको विकासमा अबका दिनमा हामी कसरी अगाडि बढ्ने भन्दाखेरि मुख्यतः एउटा बालबालिका आफैले आफ्नो साहित्य लेखनको लागि जोड्नु पर्यो। त्यसको लागि नै मातृभाषा शिक्षा नै एउटा मुख्य कुरा हो। अहिले अब केही मातृभाषा शिक्षाको लागि स्थानीय तहहरूले चाहिँ भाषा नीति नै बनाएर अब मातृभाषा शिक्षा सञ्चालन गर्ने तयारी गरिरहेका छन्। करिब पनि यो चाहिँ बागमती प्रदेशको चाहिँ 30-35 वटा गाउँपालिकाहरूले चाहिँ भाषा नीति तयार पारेको अवस्था छ होइन। त्यसमा चाहिँ अब बाल साहित्यलाई अगाडि बढाउनको लागि ती बालबालिकाले जब मातृभाषामा शिक्षा लिन थाल्छन् र आफ्नो भाषा बोलिराख्दा आफ्नो भाषामा पनि यस्तो लेख्न मिल्दो रहेछ भन्ने कुरो उनीहरूले अनुभूति गर्छ। उनीहरूलाई चाहिँ त्यो साहित्य लेखनमा पनि जोड दिँदै जाँदाखेरि त्योबाट चाहिँ तामाङ बाल साहित्यको विकास गर्न सकिने हो। अर्को कुरा चाहिँ जस्तो हामीले लेख्ने कुरा, हामी चाहिँ ठुला मान्छेले बालबालिकाको लागि साहित्य लेख्ने कुरामा चाहिँ बाल साहित्यलाई अझ धेरै जोड दिन जरुरी देखिन्छ। अब त्यो बाल साहित्यहरू चाहिँ कुन माध्यमबाट बालबालिकासम्म पुग्ने भनेर अघि पनि मैले एउटा कुरा राखेको थिएँ होइन। बालबालिकासम्म पुग्नको लागि चाहिँ अहिलेको प्रविधिको विकाससँगै त्यो खालको हामीले सामग्रीहरू अथवा बाल साहित्यहरू तयार गर्न सक्नु पर्यो होइन। त्यो ढङ्गले विभिन्न बालबालिकालाई उपयुक्त हुने खालको एपहरू बनाएर हुन्छ कि के गरेर हुन्छ त्योहरू अहिले हामी गर्न सक्छौँ। नसके होइन, कार्टुनहरूको माध्यमबाट पनि हामी अगाडि बढ्न सक्छौँ। अहिलेसम्म चाहिँ हामीले यो खालको नेपाली खत नेपाली भाषामा पनि कार्टुनहरू केही समय अगाडिदेखि मात्रै आएको थियो भने अब तामाङ भाषामा पनि बालबालिकालाई कार्टुनहरू बनाएर हामी चाहिँ तिनीहरूलाई चाहिँ बालका विषयहरू चाहिँ जान्न सक्छौँ। त्यसको लागि अहिले तामाङहरू पनि त्यो खालको कार्टुनहरू बनाउनको लागि चाहिँ दक्ष खालको तामाङहरू पनि केही भिजिएको छ। ती तामाङहरूलाई प्रयोग गरेर हामीले चाहिँ बालबालिकालाई अहिलेको समयअनुसार प्रविधि अनुसारका चाहिँ साहित्यका मार्फतबाट अगाडि बढाउन सक्ने सम्भावना थुप्रै छ। हामीसँग पत्र पत्रिकाले गर्ने काम त नियमित गरि नै भइहाल्यो। सँगसँगै हरेक स्कुलमा शिक्षकहरू तामाङ शिक्षक शिक्षिकाहरू हुन्छ
90% चाहिँ तामाङ बालबालिकाहरू भएको स्कुलमा प्रायः जसो शिक्षक शिक्षिकाले चाहिँ तामाङ भाषामै पढाइरहेको हुन्छ होइन। ती ठाउँमा चाहिँ बालबालिकालाई साहित्य लेखनको लागि ती स्कुलहरूमा गएर के कार्यक्रमहरू हामीले गरेर प्रोत्साहन गर्ने, त्यहाँको चाहिँ शिक्षक शिक्षिकाहरूलाई प्रोत्साहन गरेर उनीहरूलाई चाहिँ बाल साहित्य सम्बन्धी गतिविधि गर्नको लागि चाहिँ हामीले अनुरोध गऱ्यौँ भने त्यो ढङ्गले सबै ठाउँमा चाहिँ बालबालिकाहरूलाई चाहिँ यो साहित्यमा आकर्षित गर्नको लागि चाहिँ त्यो खालको अभियानहरू हामीले अहिले लान सक्छौँ। किनकि अहिले स्थानीय सरकारहरूले शिक्षाको साथसाथै अन्य विभिन्न विषयका लागि बजेटहरू छुट्याइरहेको हुन्छ। त्यो बजेटहरू हामीले लिन सकिरहेका छैनौँ। त्यो बजेटहरू लिनको लागि स्थानीय स्तरमा विद्यालयहरूलाई चाहिँ त्यो खालको अतिरिक्त क्रियाकलापको रूपमा हाम्रा पनि कुराहरूलाई ल्याउनको लागि बालबालिकाहरूलाई सहभागी गराउनको लागि त्यो खालको कामहरू पनि हामीले गर्न सक्छौँ। त्यसको लागि अब हामी केही एउटा सङ्घ संस्था दुईवटा सङ्घ संस्थाले गर्ने भन्दा पनि समग्रमा विभिन्न सङ्घ संस्थाले चाहिँ मिलेर गर्न सक्ने कामहरू भयो होइन। सामूहिक रूपमा जान सकिएको स्थानीय तहहरूलाई हामीले त्यो कुराहरू चाहिँ बुझाउन सक्यौँ भने चाहिँ धेरै राम्रो ढङ्गले हामी अगाडि बढ्न सक्ने अवसरहरूको प्रेसन हामीसँग, त्यसलाई कसरी हुन्छ हामीले सदुपयोग गरेर अगाडि बढ्नु चाहिँ पर्छ। धन्यवाद। एकिनाजी सुन्नु भएको छ? एकिनाजी आउनु भएको छैन। अब म अमृत दाईकोमा आउन चाहेँ। अमृत दाईको अब म तपाईँसँग एउटा प्रश्न अघि बढाएर कार्यक्रमलाई टुङ्ग्याउँछु। तामाङ बाल बच्चाहरूलाई बालबालिकाहरूलाई हामीले आफ्नो भाषा सिकाउन सकेन भने अथवा तामाङ भाषा बचाउने हो भने, तामाङ बच्चाहरूलाई सिकाउन सकेन भने त्यो चाहिँ हामीले हाम्रो भाषा साहित्य होइन को कुरा गर्नु र त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ भन्नु त्यति उचित, त्यो चाहिँ सान्दर्भिक नहुने कुरा त तपाईँले पटक पटक उठाउँदै आउनु भएको छ र सुन्दै पनि आएको छौँ। अहिले नेपाल तामाङ गेदुङले स्थानीय तहहरूमा 32 या 33 कतिवटामा पाठ्यक्रम के अरे तयारी गरेर, पाठ्यपुस्तक तयारी गरेर त्यसको अध्ययन के अरे अध्यापन, त्यसलाई पढाउने प्रक्रियामा पनि छ के अरे होइन। त्यस्तो कुरा सुन्दै आएको छु। र यो स्थितिमा यो बाल साहित्यलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र त्यो बाल साहित्यलाई टेवा पुग्ने किसिमको सामग्री तयार पार्नको लागि के गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, त्यसको बारे आफ्नो कुरा राखिदिनुहोस् न। धन्यवाद। भर्खरै सञ्जुजीले प्रश्न पाइसकेको छ, अब चाहिँ एप्सहरू पनि डेभलप गर्नुपर्छ भन्ने बाल साहित्यको लागि। मेरो पनि भनाइ के हो भने अब चाहिँ शिक्षक अब विद्यालयमा पठन सुरु गर्ने गराउने त ठाउँ ठाउँ छ, गर्दाखेरि बाल शिक्षकहरूको विशेष गरी शिक्षक शिक्षिकाहरूमा हातमा मोबाइलमा तामाङ भाषाको एप्स भएन भनेदेखि अब काम गर्दैन। उसले शिक्षकहरूले उसको पाठमा भएको सामग्री चाहिँ हातमा आउनु पर्यो मोबाइलमा। त्यो मोबाइलमा गीत पनि हुनु पर्यो, बाल गीत हुनु पर्यो, बाल साहित्य हुनु, बाल चित्र हुनु पर्यो र शिक्षकले चाहेको बेलामा त्यो एप्स खोलेर त्यो पढ्ने पढाउन सक्ने अवस्था पुग्यो भने हाम्रो भाषादेखि शिक्षा पनि हुन सक्छ। पाठ्य पुस्तकलाई हार्ड कपीलाई गर्यो भने अहिले जस्तो कोरोनाले के देखायो भनेदेखि अब हार्ड कपीको हार्ड स्टाइलको केही काम छैन भनियो। हिजो तपाईँ हेर्नुभयो होला, हाम्रो महेन्द्र पी लामा प्रोफेसरले भनेको थियो अब सफ्टको जमाना भयो। अब आएर धर्म पनि सफ्ट सबै चाहिसक्यो होइन, हाँस्नु पनि एउटा सफ्ट हो भने जस्तै गरी अब सफ्ट कपीको हाम्रो डेभलप गर्नैपर्छ। त्यसका लागि बाल साहित्यमा चाहिँ अब कसरी लेख्ने भन्दा अघि भनिसकेको छ, उसको तहगत, उसको क्षमता र उमेर अनुसार बाल साहित्य लेखिनु पर्यो, चाइल्ड फ्रेन्डली हुनै पर्यो, फ्रेन्डली भनेको चित्र गर्ला कार्टुनदेखि सबै कुरा आउनु पर्यो, उसले बुझेको सन्दर्भ आउनु पर्यो। साथसाथै यसलाई चाहिँ अब अनलाइन मिडियामा गएर बाल साहित्यका थुप्रै सामग्रीहरू, गीत हुन्छ कि सङ्गीत होला, चित्र होला, चित्र कथाहरू हुन सक्छ, यस्तै
बाल पुस्तकहरू यसै अब अनलाइन डेभलपमेन्टमा हाम्रो ध्यान जानुपर्छ होला। तर हामीले अर्को चाहिँ स्कुलमा के समस्या हुन्छ भने शिक्षकहरू तयार छ कि छैनन्, शिक्षकहरू त्यो भाषालाई कसरी पढाउने भन्ने कुरा उनीहरूको मेन्टली तयार अहिले पुरै कम्प्लिटली डिस्टर्ब गरेको अवस्था छ नेपाल सरकारले। हाम्रो शिक्षकहरूको दिमाग कम्प्लिटली कोलोनाइज भएको अवस्था छ, उसलाई फर्केर ल्याउनु पर्ने हुन्छ, ऊ तयारी नहुन सक्छ जति हुनुपर्ने हो। त्यसो भएको त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई हामीले हातमा कम्प्युटरमा चाहिँ हाम्रो सामग्रीहरू चाहिँ हातमा पस्किन सक्यो भने पाठ्य पुस्तक पनि, पाठ्य सामग्री पनि, शैक्षिक सामग्री पनि यो अनलाइन मार्फत या एप्सको मार्फत पुर्याउन सक्यो भनेदेखि तामाङ बाल साहित्यको विकास चाहिँ एउटाले निकै राम्रो फड्को मार्छ भन्ने मलाई लागेको छ। यतिर कमसेकम मेरो एउटा संस्था छ, त्यो भर्खरै स्थापना भएको मेन्दो फाउन्डेसन, मेन्दो ट्रस्ट, यसले चाहिँ यही कामको लागि चाहिँ आफ्नो प्रयास सुरु गरेको छ। हामी 1-2 महिनामा यो काम केही मात्रामा केही काम सुरु गर्छौँ, देखाउँछौँ भन्ने लागिरहेछ। मैले यति नै गरौँ। मैले अन्तिममा एउटा प्रश्न थप्छु दाइ। ढिलो भइसक्यो होला। ढिलो भए पनि मैले 2 मिनेट समय लिएँ। हामी यसरी जान त सक्छौँ, त्यसमा केही बाधा अप्ठ्याराहरू छैन होला, हुँदैन होला। तर हामी तामाङ समुदाय नै यति विभाजित छौँ कि केमा जाने त हाम्रो त्यो कार्यक्रम अघि बढाउने साधन चाहिँ के हो त? अब हामी तामिकको कुरा उठाइराखेका छौँ, अनि हामी फेरि देवनागरीमा पनि काम गरिराखेको छौँ। देवनागरी काम गर्नेलाई तामिकले अस्वीकार गर्ने, अनि अर्को फेरि सम्बोटाको ग्रुप छन्, उनीहरूले फेरि त्यसलाई अस्वीकार गर्ने। अनि यसरी विभाजन भएपछि हाम्रो ती कार्यहरूलाई अगाडि बढाउन सम्भव छ त दाइ? सम्भव छ, मतलब के गर्नुपर्छ भने अलि हाम्रो खुला मन हुनु पर्यो। खुला मन के हो भनेदेखि ल लिपिकै कुरा गर्ने हो, 3 लिपि हो भने ल तपाईहरु आफ्नो आफ्नो ठाउँमा आफ्नो लिपि प्रयोग गर, जो जहाँ आफ्नो पहुँच छ। त्यसो गर्दाखेरि सम्बोटाले आफ्नो लिपिको प्रयोग गरेर जान्छ, आफ्नो निश्चित उसको एरिया हुन्छ। तामिकले आफ्नो एरिया प्रयोग गरेर जान्छ। कहीँ देवनागरी चाहने ग्रुप पनि हुन्छ, देवनागरी प्रयोग गर्न जाने। हामीले लिपि चाहिँ छनौट गरिदिनुपर्छ विद्यालयलाई। तपाईँ विद्यालयको बालबालिका विद्यार्थीले नै ल स्कुलले नै कुन लिपिमा पढाउने भनेर छनौट दिनुपर्छ। एक अर्को चाहिँ कुन भाषा प्रयोग गर्ने पनि विद्यालयकै हो अधिकार। मेरो बालबालिकाले मेरो लोकल भाषा, मेरो परिवेशको भाषा पढाउँछु भन्ने पनि सक्छ। होइन मेरो भाषालाई चाहिँ अलिक पूर्वको भाषा पढाउने भन्ने होला, कहीँ पश्चिमको भयो। त्यसकारण यो भाषा लिपिको छनौट गर्नलाई विद्यालय दिने र विद्यालयले अहिले पाठ्य पुस्तक बनाउने अधिकार पनि बाल स्कुललाई छ। त्यस कारण विद्यालयले नै पाठ्य पुस्तक बनाउने हो, पाठ्य सामग्री तयार गर्ने हो, विद्यालयले लिपि छान्ने हो र विद्यालयले नै भाषा पनि छान्ने अधिकार दिने हो भनेदेखि चिन्ता धेरै हट्छ। हामी एउटै बनाउने खालका अहिले देश चाहिँ संहितामा गइसकेको छ। हाम्रो मानसिकता चाहिँ सेन्टर छ। राजदरबार टुक्रिसक्यो, जङ्गलमा गएछ, पुगिसकेको छ। हामी फेरि केन्द्रमा राख्न चाहन्छौँ हाम्रो कुरा। त्यसो भए चाहिँ त्यो अप्ठ्यारो होला। तर हामी ओपन भएर विद्यालयले अधिकार दिएर विद्यालयले भाषा पनि विद्यालयको आफ्नो मातृभाषा प्रयोग पनि, पाठ्य सामग्री पनि विद्यालयले प्रयोग गर्ने, लिपि पनि विद्यालय प्रयोग गर्ने भएर हामी यदि ओपन हुन सक्यौँ केही वर्ष भनेदेखि हुन्छ। तर केही वर्षपछि 5-4-5 वर्षपछि उनीहरूले महसुस गर्छ ए यो लिपिको आवश्यक रहेछ, यो लिपिले हाम्रो भाषालाई टिप्ने रहेछ, यो भाषा पो प्रयोग गर्नुपर्ने रहेछ भनेर उनीहरू चाहिँ मेरो विचारमा एकपटक चाहिँ कन्क्लुजनमा आउँछ। अहिले यस्तै हो। यसले हामीले डाइभर्सिटीले हामीले चाहिँ यसलाई चाहिँ नराम्रो नठानु, यो चाहिँ हाम्रो सम्पदै मान्न सकिन्छ, सम्पदाको रूपमा प्रयोग गर्नुपर्छ भन्ने ठान्नुपर्छ भन्ने त्यसै सोचेको मैले त। धन्यवाद दाइ। नमिलेको तर कुरा यही हो मेरो फ्याक्ट चाहिँ। धन्यवाद दाइ। अब कार्यक्रम अलि लम्बियो, लगभग 15 मिनट अघि गएको जस्तो छ। यहाँ कार्यक्रम बहसमा सहभागी हुनुभएका मित्रहरू सबैलाई धन्यवाद फ्याफुल्ला भन्दै आजको यो कार्यक्रम म यहीँ टुङ्ग्याउन चाहन्छु। च्याटमा धेरै मित्रहरूको सुझाव, सल्लाह, जिज्ञासाहरू छन् आएको यहाँ मैले हेरेँ, तर त्यो विषयमा छलफल र बहस अगाडि बढाउन सकेन। अब कुनै समय अरू
ठाउँहरूमा त्यसको पनि छलफल र म बस्न सकिन्छ। यति भन्दै आजको यो हाम्रो बहस कार्यक्रम यही छलफल कार्यक्रम यही टुङ्गिन्छ। साफुल्ला, नमस्कार।